मलाई अहिले पनि आँसु आउँछ बाबु। एउटा बेसारमा मात्रै 5000 पेजभन्दा बढीको अनुसन्धानका पेजहरू म दिन सक्छु। अमेरिका बस्न सक्छ, बेलायत अस्ट्रेलिया बस्न सक्छ, चाइना बस्न सक्छ, भारत बस्छ, हामी किन बस्न सक्दैनौँ? सङ्गीत सुन्नुहोस् एकचोटि, जरुर सक्नुहुन्छ भने, मिल्छ भने नाच्नुहोस्। हामीले भन्ने यति हो। डर जुन छ नि बाबु, त्यसले सबभन्दा धेरै ठुलो इम्युनिटी बिगार्छ। हामीले ठुला कुरा नगरौँ न। मान्छेको भाइरस त अन्त त कहीँ छैन नि त, नाकको पछाडि छ। अहिले बेसार खान अमेरिकनले जति अरू कसैले जाने होइन। गाँजा यो देशमा औषधि बनायो भने संसारभरि यो राष्ट्रका लागि 1 नम्बरको आम्दानीको स्रोत हुन्छ। 5 मिनट मान्छे रिसायो भने 15 किलोमिटर दौडिने बल खर्च हुन्छ बाबु। यो एचएगोममा किन सङ्कलन गर्छन् र यसको औषधीय बेनिफिट के हो? यहाँका वैज्ञानिकहरू सुतेर बस्ने, त्यो बताउन सकेको भए 10 वटा पेटेन्ट हुन्थ्यो, अन्तर्राष्ट्रिय बजारमा जान्थ्यो र 3 वर्षमा यो सबै एचएगोममा सङ्कलन गर्ने मान्छेहरू, त्यहाँको क्षेत्रका मान्छेहरू कयौँ अरबपति हुन्थे। जति विदेशीलाई रोयल्टी बुझाउनु परेको छ, 20 वर्षपछि यो चाहिँ 200 गुणा बढ्छ बाबु। 200 गुणा बढ्छ। जब यो कोरोनाको केस देखिने बित्तिकै म चाइनामा मलाई बोलाएको थियो। यसले ठिक हुन्छ, यसले कोभिड ठिक हुन्छ, यसले ठिक हुन्छ भनेर भन्यो। यस्तो राष्ट्रिय सङ्कटका बेलामा त्यस्तो बोली बोल्न हुँदैन। इम्पोर्ट ओरिएन्टेड रेभिन्यू सिस्टमले देश चल्छ भने कहिले विकास हुँदैन। एक्सपोर्ट ओरिएन्टेड रेभिन्यू हुनुपर्थ्यो। त्रिपुरको आयुर्वेदिक स्वास्थ्य अनुसन्धान परिषदले गल्ती गर्दैछ। किन गल्ती गर्छ भने उसले सूचना सम्प्रेषण त्यसरी गर्न हुँदैन। एउटा सामान्य मान्छेलाई बाँच्नको लागि कुनै हार्वर्डको लाइब्रेरीबाट किताब आउनु पर्दैन, वैज्ञानिक आउनु पर्दैन। पानी हामी यहीँको पिउँछौँ। मान्छे बाँच्नलाई यहीँ परेको छ र यहीँ सङ्कट छ। 10 वटा मरिज लिएर, किन उहाँलाई सास फेर्न अलिक गाह्रो भएको छ, मरिज चाहिँ हरेक 5-5 मिनटमा एउटा मरिज खान दिनुहोस्। परिकल्पना धेरै गरियो र नचाहिँदा कुराहरूमा हामीले राष्ट्रको धनलाई धेरै खर्च गऱ्यौँ। अब सङ्कट आयो हामीसित यहाँको त्यो वैज्ञानिक, कोरा वैज्ञानिक जो राष्ट्रका लागि होइन। कुनै चिकित्सकले यो ब्लाइन्डली गाली गर्नु भनेको दुर्दशा हो उसको दिमागको। भन्न पर्यो, अगाडि आएर बोल्नु पर्यो। हार्वर्डले भनेको मात्रै सही हो भन्न भएन। यो यहाँ चलेको हेल्थ इन्स्टिट्युसन होइनन्, यी डिजिज इन्स्टिट्युसन हुन्। हेल्थ भनेको अलग कुरा हो, त्यसमा फोकस हुनु पर्थ्यो। म आयुर्वेद विज्ञ एवं डाक्टर ऋषिराम कोइरालालाई एभरेस्ट नेपालमा स्वागत गर्छु। डाक्टर साहब, तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद धन्यवाद। अहिले हामी कोरोना महामारीबाट आक्रान्त छौँ, विश्व आक्रान्त छ। एलोपेथिक उपचार पद्धतिको मात्रै कुरा भइरहेको छ। वास्तवमा आयुर्वेद उपचारबाट पनि धेरै बिरामीहरू निको भएर डिस्चार्ज भएको हाम्रै नेपालमा किर्तिपुरको राष्ट्रिय आयुर्वेद उपचार केन्द्रबाट डिस्चार्ज भइसकेको कुराहरू सार्वजनिक भइरहेछन्। सबभन्दा पहिला मैले डाक्टर साहबसँग यो आयुर्वेद उपचार पद्धति भनेको के हो यहाँबाट चाहिँ प्रवेश गर्न चाहे। आयुर्वेद उपचार पद्धति भनेको चाहिँ के हो डाक्टर साहब? आयुर्वेद उपचार पद्धति भनेको के हो भने हाम्रो सदियौँदेखि निरन्तर रूपमा चलिराखेको प्रकृतिमा आधारित रहेर विभिन्न प्रकारका औषधिहरू, जीवनशैली, मनोविज्ञान र अन्य खानपिनहरू, यो सबैको बारेमा चाहिँ निर्देशित गरेर आएको चिकित्सा विधान हो। यसका आफ्नै वैज्ञानिक आधारहरू छन्, यसका आफ्नै खोज अनुसन्धानहरू छन्। त्यसैले यो के भने जस्तै हामी उपनिषदका ग्रन्थहरू, वेदका ग्रन्थहरू भन्छौँ। उपनिषदका ग्रन्थहरू अहिले पनि शोध अनुसन्धानका उत्कृष्टतम ग्रन्थ हुन्। त्यस्तै गरेर आयुर्वेद आफ्नै क्षेत्रमा पनि आफ्नै एउटा सिद्धान्त बोकेको चिकित्सा पद्धति हो। अब अहिले कोरोना सङ्क्रमणलाई विश्वव्यापी रूपमै महामारीको रूपमा लिएको छ। हुन पनि नेपालमा अहिले डाक्टर साहब र मैले कुरा गर्दासम्मको अवस्थामा करिब 207 जनाले कोरोना सङ्क्रमणबाट ज्यान गुमाइसकेका छन्। करिब 35,000 जति चाहिँ सङ्क्रमित छन्। यो आयुर्वेद क्षेत्रले, आयुर्वेद उपचार पद्धतिले अथवा डाक्टर साहबले स्वयंले यो कोरोना सङ्क्रमणलाई कसरी लिनुभएको छ? अब यो विश्वव्यापी सङ्क्रामक रोग हो, यसमा दुई मत छैन। हजुर। यसका कारणहरूमा पनि हामीले विशेषतः छलफल गर्नु पर्दैन। हजुर। अहिले अब 6 या 7 महिनाको अवधिमा आएर हामीले गर्नुपर्ने काम के हो र यसलाई कसरी कुन किसिमले हामीले लग्यौँ भने यो राम्रो हुन्छ भन्ने कुरा हो। जब यो कोरोनाको केस देखिने बित्तिकै म चाइनामा मलाई बोलाएको थियो। म कुनमिनमा थिएँ। कुनमिन एरियामा यो देखाएको थिएन। त्यतिखेर म के छलफलमा हामीहरू थियौँ भने मान्छेको व्याधि रोगको
क्षमता कसरी बढ्न सक्छ त व्याधि प्रतिरोध गर्ने क्षमता कसरी बढ्न सक्छ भन्ने एउटा समारोहमा थिएँ। त्यसपछि फर्केर आएपछि म स्विजरल्यान्ड गएँ। स्विजरल्यान्डमा चाहिँ चाइनाको यो कोभिडहरूको बारेमा छलफल गर्नलाई चाहिँ एउटा सेसन राखिएको थियो। त्यहाँ चाइनिज वैज्ञानिकहरू थिए। मैले भन्न के खोजेको भने यो 7 महिनाको अवधिले हामीलाई राष्ट्रिय रूपमा सोच्ने हो भने मैले करिब आएको फेब्रुअरीमा म फर्केर आइसकेपछि फर्केर आउने बित्तिकै मैले नास्ट भनिन्थ्यो पहिला, नास्टका भाइस चान्सलरसित पनि मेरो राम्रो कुराकानी भयो। यसै गरेर विद्युत समुदायसित वैज्ञानिकहरूको बिचमा मैले आफ्ना कुराहरू राखेको थिएँ कि हामीले अब न्यूनतम 5-6 महिनाको अवधिलाई हेरेर एउटा कार्ययोजना तय गरौँ र कार्ययोजना यस्तो हुनुपर्छ जो पश्चिमेली मान्छेहरूले भनेर मात्रै हुँदैन, हाम्रा लागि के हो, उनीहरूको ज्ञानको अनुभवलाई हामीले लिनुपर्छ र हामीले के गर्ने हो भनेर राष्ट्रिय स्तरमा गर्नुपर्छ भनेर भनेको थिएँ। ती कुराहरू आफ्नै ठाउँमा भए। स्वास्थ्य अनुसन्धान परिषदमा म 12 वर्ष बसेको मान्छे, म भाइस चेयरम्यान भइसकेर बसेका मान्छेले मेरा केही अनुशासनहरू, केही गर्ने तरिकाहरू र राष्ट्रले कसरी लिनुपर्छ दिशा भनेर उच्च स्तरीय सल्लाहकार समिति मन्त्रालयमा बसेर 2-3 कार्यकालमा मैले राष्ट्रका रूपमा के गर्नुपर्छ भन्ने थाहा भएको हुनाले मैले यस्ता समस्याहरूसित जुझ्नका लागि आफूले जानेको कुरो चाहिँ हामीले सेयर गरेका थियौँ। र म जस्ता धेरै साथीहरू जो बाहिर सरकारी संयन्त्रभन्दा बाहिर हुनुहुन्छ अहिलेको हकमा, उहाँहरूका पनि आफ्ना विचारहरू आएथे। त्यसैले कोरोनाका लागि हामीले विशेषतः बुझ्नुपर्ने के हो भने हामी ओपन खुला दिलले हामीले सब चिजलाई हेर्नुपर्छ, कहाँ कसरी भयो भनेर हेर्नुपर्छ र कहाँ केले मद्दत गर्न सक्छ भनेर हेर्नुपर्छ। अब डाक्टर साहबले चीनमा समेत कोरोना फैलिसकेपछि चीनबाट ब्लाउट आएर डाक्टर साहब त्यहाँ गएको कुरा, स्विजरल्यान्ड गएको कुरा त डाक्टर साहबले भन्नुभयो। तर नेपालमा सरकारी निकाय भनौँ, अझ बढी CMCC भन्ने छ, कोरोना रोकथाम उपचारको लागि चाहिँ खटेको एउटा सरकारले नै बनाएको एउटा संस्था छ। सँगसँगै प्रधानमन्त्रीले पनि धेरै पटक कोरोनाको बारेमा बोल्नुभयो, विज्ञको भेला बोलाउनुभयो। त्यो डाक्टर साहबलाई बोलाइयो कि बोलाइएन? होइन, मलाई त व्यक्तिगत रूपमा भन्यो भने मलाई बोलाउनु भएन। एकचोटि जुममा मिटिङमा बोलाउने भनेर भन्नुभयो, तर त्यो चाहिँ लिङ्क गरिएको थिएन। मलाई बोलाउनु र नबोलाउनुसित होइन, म किनभने मेरो 27 वर्षको अन्तर्राष्ट्रिय जर्नी हो। म अहिले पनि अन्तर्राष्ट्रिय वर्ल्ड आउटस्ट्यान्डिङ मेडिकल डक्टर्स एसोसिएसनको स्ट्यान्डिङ कमिटी डाइरेक्टर छु। त्यसको हेड अफिस हङकङमा छ। भनेपछि यी सबै संस्थाहरूसित म निरन्तर भइराखेका हुनाले त्यो आशयले चाहिँ मलाई बोलाइएको पनि थियो। अर्को के छ भने म राष्ट्रिय रूपमा पनि काम गरेको मान्छे हो र म पहिला अन्तर्राष्ट्रिय समितिको यो ट्रेडिसनल मेडिसिनको रिसर्च कमिटीको चेयरम्यान थिएँ 2002 मा। तर भन्न के खोजेको भने यी व्यक्तिगत रूपमा मेरो उपस्थिति हो नहोसित त्यति महत्त्व राख्दैन, तर राष्ट्रले के खोज्नुपर्छ भने रोस्टम बनाउनुपर्छ, निरन्तर छलफल हुनुपर्छ। म भाइलाई के भनौँ भने अहिले पनि दिनमा एटलिस्ट 2वटा जुम हुन्छ, एउटा आयुष इन्डियाको जुम जसमा मलाई हरेक दिन उपस्थित हुनुपर्छ। किनभने हामी छलफलमा के छौँ भने आयुर्वेदको विधाभित्र के छ। बेलायतमा जस्तै बाबुलाई अहिले सानो घटना सुनाम। बेलायतमा यो हार्वर्ड युनिभर्सिटीमा नेति कर्म गर्यो भने भाइरसको लोड घट्न सक्छ र भाइरस चाहिँ प्रिभेन्सनका लागि पनि र भाइरस इन्फेक्सन भइहाल्यो भने पनि यसले न्यारो फेरेन्जियल क्याभिटीमा चाहिँ नाकको पछाडिपट्टिको क्याभिटीसम्मको उसलाई चाहिँ बचाउँछ भनेर भन्यो। त्यो भनिसकेपछि मसित छलफलहरू हुन्थे। त्यतिखेर नहुँदाखेरि उनीहरूले 2टा रिसर्चहरू निकाले, यो योगकै विधि हो, यो आयुर्वेदकै विधि हो, तर उनीहरूले खुला दिलले त्यहाँ रिसर्च गरे। यस्ता एउटा मात्रै होइन कयौँ उदाहरणहरू छ। र मैले उनीहरूलाई के सजेस्ट गरेको छ भने भाइरसको जुन सर्फेस हुन्छ, किनार हुन्छ, त्यो चाहिँ के छ भने फ्याट सेन्सिटिभ छ, यसले ट्रिप्लिकेसन मेकानिजम हुन दिँदैन। यो वैज्ञानिकहरूले भनेको, बायोकेमिस्ट्रीका वैज्ञानिकहरूले त्यो भाइरसको बारेमा बोलेको। अनि मेरो अनुभवमा के थियो भने यदि कुनै औषधि जस्तै
बेसारै भयो, दुध भयो र पानी राखेर उमालेर त्यसबाट नेती गर्यो भने त्यसले भाइरसको चाहिँ लाइपोफिलिक सब्स्टान्स हुन्छ त्यसमा, त्यो यो बोसो हुन्छ, बोसोको सब्स्टान्सले त्यसलाई बढ्न दिँदैन। त्यो गर्नुपर्छ भनेर मैले हार्वर्डमा भनेको थिएँ। मेरो आशय के थियो भने म जस्ता कयौँ साथीहरू हुनुहुन्छ, आयुर्वेदका हुनुहुन्छ, आयुर्वेदभन्दा बाहिरका हुनुहुन्छ, सबै साथीहरू बसेर त्यो समूह पनि छलफलमा आओस्। सरकारका संयन्त्रभित्रका साथीहरूले छलफल गर्नुभएको छ, त्यो कुरा अलग हो। त्यो नहुनु, त्यो चाहिँ उपयुक्त हो, सिसिएमसी होस्, राष्ट्रिय रूपमा एउटा कार्ययोजनाहरू हुन्, यी सब सही कुरा हुन्। तर राष्ट्रलाई चाहिएको बेलामा जो पनि तयार हुनुहुन्छ पर्छ र ज्ञान भएका मान्छेहरू तयार हुनुपर्छ। यही भएको हुनाले मैले करिब 300 किलोग्राम चाहिँ औषधि आफैले बनाएर 7वटा प्रदेशमा सरकारी संयन्त्रबाट चाहिँ यो प्रिभेन्सन कोभिड होस् नहोस् यसका लागि खुवाउनुपर्छ भनेर आयुर्वेद विभागलाई मैले पठाएको थिएँ र उहाँहरूले डिस्ट्रिब्युट पनि गर्नुभयो। आशय के हो भने हामीले जे सक्छौँ त्यो चाहिँ गर्नुपर्छ र खुला दिलले काम गर्नुपर्छ। अब नि डाक्टर साहबले जस्तै हार्वर्डको कुरा गर्नुभयो, विभिन्न अब इन्डियामै जुमबाट तपाईँले सबै कुराहरू भनेको कुरा गर्नुभयो, तर हामी आफैभित्र कस्तुरीको सुगन्ध हुँदाहुँदै हामी भौतारिरहेको कुरा त कस्तुरीको त्यो बिडा कहाँ छ भनेर कस्तुरी आफै भौतारे जस्तो। डाक्टर साहबले यति कुरा चाहिँ हार्वर्ड र चाहिँ भारतमा जुम मार्फत भनेको कुराहरू चाहिँ भन्नुभयो, तर हामी नेपालीको लागि डाक्टर साहबको जुन क्षमता छ, डाक्टर साहबले जुन कुराहरू प्रयोग गरिरहनु भएको छ, जुन इनोभेसनहरू गरिरहनु भएको छ, नेपाल सरकारले यहाँको सम्बन्धित पक्षले किन त्यसको आवश्यकता महसुस गरेन? अब त्यो चाहिँ त्यसलाई सकारात्मक दृष्टिकोणले हेर्ने स्वभाव हो मेरो। जस्तै आयुर्वेद विभागले राष्ट्रिय निर्देशिकाहरू ल्याए, कोभिड आउने बित्तिकै उनीहरूले गाइडलाइनहरू ल्याए। गाइडलाइन ल्याउनलाई भारत सरकारका गाइडलाइनहरू, अन्तर्राष्ट्रिय प्र्याक्टिसहरू, आयुर्वेदमा भएका प्र्याक्टिसहरू ल्याइए, यी एकदमै राम्रा कुरा। अब के थियो भने राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्र जसको संरचना नै यस्तै कामहरूका लागि बनाइएको, अनुसन्धानका कामहरूका लागि। अब म जस्ता अन्य विज्ञहरू जो रिटायर भइसकेका छन्, यी विज्ञहरूलाई साथीहरूले नचिन्ने भन्ने कुरो छैन। तर त्यो भित्रमा हामीले राष्ट्रिय रूपमा प्रोटोकलहरू बनाइनु पर्थ्यो। हामीले आइसोलेसनमा बसेका मान्छेहरूलाई हामीले हस्पिटलभित्र राखेका, हामीले घरमा आइसोलेसनमा क्वारेन्टाइनमा बसेका मान्छेहरूलाई आयुर्वेदको दृष्टिकोणले चाहिँ प्रोटोकलहरू बनाइनु पर्थ्यो। यसमा चाहिँ दुईवटा गल्तीहरू, हामीहरू कमजोरीहरू भए। एउटा के सोचियो भने पब्लिक हेल्थ साइन्टिस्टहरू, वैज्ञानिकहरू अथवा राष्ट्रिय रूपका चिकित्सकहरू, एलोपेथीका चिकित्सकहरूले WHO को गाइडलाइनहरूलाई, अन्य गाइडलाइनहरूलाई ल्याएर राख्नुभयो, एकदमै उपयुक्त हो, त्यही अनुसार गाइडलाइनहरू बनाउनु भयो। तर अर्को पक्ष थियो, अर्को पक्ष हाम्रा दुईवटा छिमेकी देशहरू भारत र चाइना। चाइनाले पनि आफ्नो ट्रेडिसनल चाइनिज मेडिसिनबाट यत्रो उपलब्धि हासिल गरेको कुरा उसले विश्व जाहेर गरेको छ र त्यही भएर होला WHO मा ट्रेडिसनल मेडिसिनहरूको विङ भएको, शाखा भएको 1978बाट। त्यो शाखामा म कयौँचोटि गएको छु, मलाई बोलाइएको छ। म साउथ इस्ट एसियामा बसेको, सेरोमा म कन्सल्टेन्ट भएर टाइम काम गरेको मान्छे। मैले भन्नु पर्दैन, विश्व स्वास्थ्य सङ्गठनले ट्रेडिसनल मेडिसिनको उपयुक्तताको बारेमा बोलेको संस्था। ती संस्थाहरूले बोलेको संस्थालाई यो राष्ट्रले चाहिँ ती संस्थाहरूसित सल्लाह गर्दा पनि त हुन्छ। र त्यस्तो गर्नु, र हाम्रा डाइरेक्टर जनरलहरू हुनुहुन्छ आयुर्वेदका, रिसर्चमा काम गर्ने एक्जिक्युटिभ डाइरेक्टरहरू हुनुहुन्छ, उहाँहरूसित कुरा भइराखेको होला। तर के थियो भने मैले देख्दा, जनताको हिसाबले र विशेषज्ञको हिसाबले देख्दा दुईवटा कमीहरू देखेको छु। त्यो मेजर कमी हो। मेजर कमीमा एउटा के भयो भने केही आफूले आफ्नो छत्रछायाँभित्र राख्नुपर्ने मान्छेहरूलाई चाहिँ प्रोटेक्सन दिएर के भन्छ अनर्गल अतिशयोक्तिपूर्ण प्रचार गरियो आयुर्वेदका। यसले ठिक हुन्छ, यसले कोभिड ठिक हुन्छ, यसले ठिक हुन्छ भनेर भनियो। यस्तो राष्ट्रिय सङ्कटका बेलामा त्यस्तो बोली बोल्न हुँदैन। म अनुसन्धान परिषदलाई पनि गम्भीर भएर मैले यो प्रश्नहरू राखेको, किनभने कुनै व्यक्तिले, कुनै जुम्लाको एउटा व्यक्तिले, कुनै एउटा नवलपरासीको, कुनै मेचीमा कहीँको व्यक्तिले भन्छ म यो औषधिले कोभिड ठिक गर्न चाहन्छु,
मेरो औषधि छ, मेरो ज्ञान छ भने यो बेलामा उसको ज्ञानलाई एक ठाउँमा लिएर आउनुपर्छ। त्यो ज्ञानलाई ल्याएर हामीसित त कोभिड-19बाट सङ्क्रमित साथीहरू त धेरै हुनुहुन्छ, जनताहरू धेरै हुनुहुन्छ। अब त्यहाँभित्र एउटा क्लस्टरमा एउटा वैज्ञानिकहरूको ग्रुप हुनुपर्छ। तिनीहरूले त्यो फर्मुलाहरू, त्यो विधिहरू, प्रविधिहरू, त्यो ज्ञानहरू त्योलाई ल्याएर के गर्नुपर्छ भने केलाउनुपर्छ। केलाइसकेपछि त्यही प्रकारको जुम्लाले भनेको र मेचीले भनेको मान्छेको बिचमा सामञ्जस्यता रहेछ भने एउटै फर्मुला होस्। त्यो फर्मुलामा आयुर्वेदिक ग्रन्थहरूको आधार के छ त्यो खोजी र अध्यावधिक रिसर्चहरू के भएका छन्। एउटा बेसारमा मात्रै 5000 पेजभन्दा बढीको अनुसन्धानका पेजहरू म दिन सक्छु। प्रधानमन्त्रीज्यूले बेसारले हुन्छ भन्नुभयो, प्रधानमन्त्रीको हैसियतले भन्नुभयो, म त्यसलाई सम्मान गर्छु। तर वैज्ञानिकहरूले उल्टो टिभीमा आउँदै कसैले खण्डन गरेको छ, त्यो भन्नु भने प्रधानमन्त्रीले भनेर रिसर्च होइन, तर त्यो भित्रमा भएका रिसर्चहरूलाई लिएर आएर एक ठाउँ बस्नु पर्थ्यो। अमेरिका बस्न सक्छ, बेलायत अस्ट्रेलिया बस्न सक्छ, चाइना बस्न सक्छ, भारत बस्छ, हामी किन बस्न सक्दैनौँ? त्यसैले के भइदियो भने 2 रुपियाँको औषधि अहिले 100 रुपियाँमा बिक्री भएको छ। त्यो के भएको छ भने निश्चित आश्रय बनाइयो, तर त्यो तरिका गलत थियो कि त्यो ठुलो गलत भयो। त्यो गलतमा चाहिँ राष्ट्रका निकायहरू नै भए र कुनै पनि कुरा के हुन्थ्यो भने कुनै पनि कुरा म ऋषिराम कोइराला हो, मैले कोभिड-19 को उपचार गर्छु। 4वटा क्याटेगोरी हुनसक्छ। एउटा कन्ट्याक्टमा आउन सक्ने पोजिटिभ नभएका मान्छे हुनसक्छ, एउटा कन्ट्याक्टमा आयो पोजिटिभ हुनसक्छ, अनि त्यसपछि कन्ट्याक्टको लक्षणका 3वटा अवस्थाहरू हुनसक्छ। ल मैले भने म ठिक गर्न सक्छु। मैले यसरी भन्न हुँदैन। राष्ट्रिय महामारीका बेला मैले के भन्नुपर्छ भने एउटै संयन्त्रबाट बोल्नुपर्छ। एउटै संयन्त्रबाट द्वार नीति हुनुपर्छ। किनभने यो बेलामा त जनता सबै हामी जनताहरू आहत छौँ। आहत भएको बेलामा जसले पाए त्यसले अहिले यहाँ नाटक के भइदियो भने नाटक भन्नुपर्छ र दुःखदायी हो यो। किनभने अनुसन्धानका मान्छेहरू र राष्ट्रको लागि यो राम्रो कुरा होइन। कसैले यसले ठिक हुन्छ भने छ, कसैले उसले यही कुरा जस्तै हाइड्रोक्सिक्विनालिन भयो, रेमसिडिभिर भयो होइन, यी कुराहरू पनि त हो नि। प्यारासिटामोल पनि के भएको छ, सबै ट्रायल भइरहेको होइन। त्यो ट्रायल हुन्छ, तर त्यो के हुन्छ राष्ट्रिय गाइडलाइनभित्र आउनुपर्छ। यी ट्रायलहरू चाहिँ राष्ट्रका एउटा निश्चित निर्दिष्ट सिद्धान्तहरूभित्र आउनुपर्छ। अहिले प्यारासिटामोलहरू कति खाएको छ तपाईँ सुनेर जिल्ला पर्नुहुन्छ। 6 घन्टामा प्यारासिटामोल खाएको छ एउटा कोभिडको फिभर आएको मान्छेलाई दिनु पर्ला, तर चिकित्सकको निगरानीभित्र राख्नु पर्थ्यो। यसमा केही कमजोरी है, पहिलो गल्ती यो भयो। दोस्रो गल्ती के भएको छ भने अब त्यसपछि ती चिजहरू, ती भनिएका क्लेम गरेका चिजहरूलाई चाहिँ हामीले एक ठाउँमा ल्याइसकेपछि र त्यो क्लेमै नगरी पनि हाम्रा आयुर्वेदिक पुस्तकहरू, हाम्रा अनुसन्धान संस्थाहरूले लगातार काम गरेका छन्। हाम्रो देशमा मात्रै नभएर अन्तर्राष्ट्रियमा अहिले मैले भने बेसारमा र अर्को एउटा 5वटा किताब दिन सक्छु म वैज्ञानिकहरूलाई। एउटै मात्रै किताब जडीबुटीमा एन्टिभाइरल प्रोपर्टीमा स्टडी भएको अमेरिकामा, त्यो हो भूम्यामलकी। त्यो कहिले भएको थियो भने हेपाटाइटिस बी को एक्सेसिभ हुँदाखेरि त्यतिखेर 10 वर्षसम्म भएको 5वटा किताबहरू छन्। वैज्ञानिकहरू त्यो हेर्नुहुन्न र के भन्नुहुन्छ। हिजो मात्रै म, किनभने मलाई साथीहरूले कोभिड-19 टास्क फोर्सको गभर्मेन्ट संयन्त्रसित मिलेको तर बाहिरको एउटा उसमा राखेका छन्, कुनै पनि आयुर्वेदका कुराहरूलाई मान्नुहुन्न भने मैले उनीहरूलाई भने यो भनेको के हो भने दुराशय हो। यो भनेको बायस हो। वैज्ञानिकहरू कहिल्यै पनि बायस भएर सोच्नु हुँदैन। वैज्ञानिकहरूले ओपन क्षेत्र भएर सोध्नुपर्छ र इभिडेन्स प्रमाणहरूलाई चाहिँ जे छ त्यसलाई ल्याएर युज गर्न सक्नुपर्छ, छैन बनाउनुपर्छ। कुनै चिजले काम गर्दैन भने गर्दैन भन्न सक्नुपर्छ, बोलेर भन्न सक्नुपर्छ। त्यो ठुलो कुरा हो। त्यसैले भाइरसका बारेमा काम गर्न सक्ने कयौँ जडीबुटीहरू छन् त्यो अहिलेका सन्दर्भमा, तर आयुर्वेदले आफ्ना सन्दर्भमा गरेका कामहरू, व्याधि क्षमता कसरी बढाउने, रोगसित त्यही पर्टिकुलर रोगका नहोला अन्य रोगहरूसित लड्ने क्षमता कसरी बढाउने र त्यो व्यक्तिमा व्याधि क्षमता भनेको एउटा चिज जस्तै गुर्जो गिलोय भनेर खाइया छ, नराम्रो कतै पनि होइन। त्यो नराम्रो होइन, तर कति खाने, कसरी खाने,
अनि त्यसै गरेर तुलसी भनियो, त्यसै गरेर बेसार भनियो, त्यसै गरेर मरिच भनिन्छ, बासा, असुरो भनिन्छ। यी सबै नेपालमा हुने चिजहरू। यी चिजहरू कसरी प्रयोग गर्ने त? यो कुराहरूको गाइडलाइन आउनु पर्थ्यो। त्यो गाइडलाइन आएन। त्यो चाहिँ गाइडलाइन आउनलाई एक द्वार नीतिबाट केही कुराहरू उल्लेख भएका छन्। त्यो कुरा अर्को एउटा सम्भवतः केही समय कुर्नु पर्ला, तर कुर्न हुन्थेन। के हुन्थ्यो भने 15-15 दिनमा हामीले के गर्नु पर्थ्यो भने जो व्यक्ति क्वारेन्टाइनमा गएर बस्यो नि, त्यो क्वारेन्टाइनमा गएर बसेका व्यक्तिहरू जो 15-15 दिनमा 100, 200, 500, 1000 मान्छेहरू निस्किन्छन् नि, तिनीहरूको थोरोली डाटा तयार गर्नु पर्थ्यो। त्यो पनि छैन। फलोअप डाटा हुनु पर्थ्यो। जस्तै मलाई कोरोना भयो बाबु, म घरमा छु, मैले के गर्न सक्छु? अहिले एउटा कोरोनाका 10 जना मान्छेलाई सोध्यो भने उनीहरूले 5-6वटा चिज गरेको छ। एउटा, म बिहान सबेरै उठ्छु, कुल्ला गर्छु भन्छ। मैले कुल्ला गर्दाखेरि नुन पानीले मात्रै कुल्ला नगरेर तोरीको तेल अथवा अन्य तेलले कुल्ला गरेर, तेलले कुल्ला गर्दाखेरि यहाँ लिम्फेटिक ग्ल्यान्डहरू हुन्छ बाबु। लिम्फहरू भनेको व्याधि क्षमता बढाउने ग्ल्यान्डहरू यहाँ हुन्छ। त्यसलाई प्युरिफाई गर्नलाई तोरीको तेल राम्रो हुन्छ अथवा अन्य तेल होस्। तेलहरूले के गर्छ भने त्यो लिम्फलाई चाहिँ शुद्ध गर्छ। पहिलो काम त्यो गर है भनेको छु, 5 मिनट। मेरा जस्तै धेरै साथीहरूले भन्नुभएको छ। त्यो एउटा विधि। दोस्रो विधि के गर्छौँ भने त्यति गरिसकेपछि नुन पानीले कुल्ला गर है भन्छ। त्यसपछि योगमा बस भन्छौँ। योग गरिसकेपछि योगमा प्राणायाम भयो, योग भयो, आसन भयो। अहिले अमेरिकाको एउटा आइसियुको डाक्टरले हामीलाई भिडियो पठाएको छ। उसले आइसियुका मान्छे 50 जना मान्छेलाई पनि राखेर बिहान सबेरै के गर्छ भने यसरी झुकाएर यो पेट र यो पर्दा जुन छ, यो पर्दालाई चाहिँ स्टिमुलेट गरेर ब्रिदिङ गराउँछ। यसले के भएको छ भने यो ब्रिदिङले यो ब्रिदिङ प्र्याक्टिसले के भएको छ भने त्यसले चाहिँ लङ्सको तल्लो भागमा जहाँ कोभिडले असर गर्छ तल्लो भागमा त्यसले चाहिँ राम्रो क्षमता विकास गर्न छ र डाक्टरहरूलाई त्यो निर्दिष्ट गरेको छ। त्यो कुरा त्यो गरेको छ। त्यो हामीले हजारौँ वर्षदेखि गऱ्यौँ। अर्को हामीले खानपिन सल्लाह दिएका छौँ र अर्को हामीले के भने तुलसी, बेसार लगायत यिनीहरूको चिया बनाउनु। मैले बनाएको चिया एउटा हुनसक्छ, अर्को साथीले बनाएको अर्को हुनसक्छ। त आफूले सामान्यतया जस्तै मैले सरकारी संयन्त्रमा पठाएँ, त्यसमा पनि गुजुर थियो, त्यसमा पनि तुलसी थियो, त्यसमा पनि मधुयष्टि थियो, त्यसमा पनि दालचिनी थियो। यिनै चिज हुन्। मैले दिँदाखेरि मैले त्यसरी दिएँ, अर्को साथीले दिँदा 1-2टा थप्नु भयो होला, त्यसमा केही भयो। त्यो खान्छ मान्छे, त्यो खान्छ। र हामी के भन्छौँ भने असल दिनभरि कोभिडका न्युजहरू धेरै नसुनौँ र आफ्नो दैनन्दिनलाई क्लासिफाई गर्नु। मन परेको पुस्तक पढ्नुहोस्, मन परेको मान्छेसित चर्चा परिचर्चा गर्नुहोस्, सल्लाह परिवारहरू सबैसित एउटा सहानुभूति सल्लाहहरू लिनुहोस् र एकचोटि जरुर सङ्गीत सुन्नुहोस्। एकचोटि जरुर सक्नुहुन्छ भने मिल्छ भने नाच्नुहोस्। हामीले भन्ने यति हो। अब नि डाक्टर साहब अरू केही छ डाक्टर साहबले भन्नु? होइन, यसमा म भन्न खोजेको के भने मानौँ 1000 मान्छेले त्यो गरे, 10,000 मान्छेले त्यो गरे भने वैज्ञानिकहरू गएर त्यहाँ किन कुरा नगर्ने? त्यसको लागि हामीले एउटा प्रपोजल पठाइसकेका छौँ स्वास्थ्य अनुसन्धान परिषद। उत्तर केही आएको छैन? अहिले त्यसको निर्णय भइसकेको छैन। आउला हामी प्रतीक्षामा छैन। हामी 15,000। तर ठुलो क्षति भएपछि त्यसको उत्तर आएर के गर्ने? किनभने हरेक 15 दिनमा रिभ्यू गर्नुपर्छ यी चिजहरू। मान्छे जो बाँचेको छ नि ऊ ठुलो शिक्षा हो, त्यो ठुलो पुस्तक हो। 2 दिन म रोएँ, तेस्रो दिनदेखि संसारमा बस्नुपर्छ भनेर अपाङ्ग अन्धो सबै साथीहरूले भनेका छन्। म अहिले ठिक छु डाक्टर साहब भन्छन्। ठिक छु भनेछन्। युट्युबमा सबै ठाउँ बोलेका छन्। तपाईँहरू जस्तो पत्रकारहरूसित बोलेका छन्। त्यो अर्थ राख्छ के? त्यो अर्थ हुन्छ। अरू टेक्स्ट बुकहरूका मतलबको कुनै अर्थ हुँदैन। हार्वर्डका ल्याबमा बसेको चिज मात्रै उपयुक्त भन्ने भए भए किन बेलायतीहरू 40,000 मर्नु पर्थ्यो र? किन अमेरिकन मर्नु पर्थ्यो र? किनभने उनीहरूलाई दोष छैन। दोष कसैलाई छैन। दोष के छ भने हाउ टु क्यापिटलाइज हो, कसरी यो ज्ञानलाई प्रयोग गर्ने सङ्कटका बेलामा। त्यो अब नि डाक्टर साहबले यति भनिरहँदा मन्त्रमुग्ध नै पारिदिनु भयो हामीलाई पनि। अब सुन्ने मान्छेहरू पनि पढ्नुहुन्छ होला। यो भित्र यति शक्ति रहेछ। यो धेरै ठुलो कुरो पनि छैन। हामी नेपालीहरू त यसको धनी नै छौँ। तर के हाम्रो नेपालमा आधुनिक उपचार पद्धतिको हाबी भएर यो आयुर्वेदिक उपचार पद्धति अथवा परम्परागत उपचार पद्धति ओझेलमा पारेका हुन् अथवा परेको हो अथवा के भएको त डाक्टर साहब? म यसरी विश्वस्त दिलाउन चाहन्छु साथीहरूलाई।
सुन्ने श्रोताहरू र वैज्ञानिकहरूलाई यसरी विश्वस्त चलाउन चाहन्छु। एउटा गाईको बाछोले दुध खान्छ, त्यसमा दुधको टेस्ट गरिएको हुँदैन। हजुर। 1960 देखि 1980 90सम्म के भयो भने आमाको दुध बच्चालाई काम लाग्दैन भनेर भनियो, त्यसमा वैज्ञानिक आधार छ भनियो। तर 90 पछि आमाको दुधको वैज्ञानिक आधार गयो। भन्न के खोजेको छ भने जुन हावापानी, जुन किसिमको रहनसहन, जुन किसिमको खानपिनभित्र हामी हुर्क्यौँ नि, त्यसको आधार कयौँ आधारहरू त्यसले छोडिसकेको हुन्छ। एउटा जन्तुले, एउटा भ्याकुतोले सर्पले टोक्यो भने गएर मडारिएर उसले आफूलाई चाहिँ सर्पको विषबाट कसरी हटाउने भनेर हुन्छ। त्यहाँ वैज्ञानिकता खोज्ने काम वैज्ञानिकहरूको। त भन्न के खोजेको भने एउटा जो जुम्लाको अथवा डोल्पाको कुनै कुनामा बस्ने अथवा तराईको कुनै कुनामा बस्ने मान्छेले जे खाएको छ नि त्यसको विरुद्धमा नबोलौँ, वैज्ञानिकहरू त्यसको विरुद्धमा नबोलौँ। उसले कसरी खाएछ, उसलाई खाएर के भयो त्यो खोज गरौँ, उसले किन खाएको छ त्यो खोज गरौँ। त्यो जरुरी हुन्छ। संसारमा अहिलेसम्म कुनै कुरा आकाशबाट आएको छैन। हार्वर्डका वैज्ञानिक, अक्सफोर्डका वैज्ञानिकहरूले यिनै मान्छेसित लिएका हुन्। तपाईँ हामी 90तिर के गर्थ्यौँ, हामी पाती मलेरियालाई दिनु पर्दैन भन्थ्यौँ। आर्टिमेजिन भन्ने त्यसबाट पातीबाट आउँछ। त्यो कुरो चाइनाले पेटेन्ट गरेर विश्व स्वास्थ्य सङ्गठनमा दर्ता गरेर हामीले करोडौँ रुपियाँ चाइनालाई बुझाएका छौँ। यो कुरो हामीले बुझ्नुपर्छ। वैज्ञानिकहरू जहिले पनि आफ्नो एउटा सबै झ्यालहरू बन्द गरेर एउटा ढोकाबाट, एउटा पलबाट मात्रै हेर्न सिके, त्यो चाहिँ गलत हो। यसलाई भन्छ, हामीले भन्ने भाषामा यसलाई भन्छ टनल भिजन भन्छौँ। यसरी हेरेर विज्ञान हुँदैन। विज्ञान भनेको खुला हो। विज्ञानभित्र सिद्धान्त चाहिन्छ, गाइडलाइनहरू चाहिएला। कयौँ वैज्ञानिक सिद्धान्तहरू 90का सिद्धान्तहरू अहिले फेल भए। त्यसैले परिवर्तनगामी हुन्छ। हामी पनि परिवर्तनगामी हौँ। हामीले पनि कयौँ कुराहरू सिक्यौँ र युगानुकूल परिवर्तन भए। त्यसैले वैज्ञानिकले गल्ती गर्दैछ। यहाँ नासले गल्ती गर्दैछ, कीर्तिपुरको आयुर्वेदिक स्वास्थ्य अनुसन्धान परिषदले गल्ती गर्दैछ। किन गल्ती गर्छ भने उसले सूचना सम्प्रेषण त्यसरी गर्न हुँदैन। के गर्नुपर्छ डाक्टर? त्यसले सूचना सम्प्रेषण राष्ट्रको त्यो त जिम्मेवारी संस्था हो नि, बाहिर आएर बोल्नु हुँदैन। उसले वैज्ञानिक समूहभित्र आएर बसेर बोल्नु पर्थ्यो। आफ्नो फर्मुला आफै बाहिर ल्यायो भने कुरा डाक्टर साहब? त्यो मात्रै होइन, फर्मुला होइन हामी कोरोना ठिक गऱ्यौँ भनेर भन्न पाइन्न। त्यो राष्ट्रिय जस्तै मन्त्रालयको प्रवक्ता हुनुहुन्छ, उहाँले बोल्नुपर्छ। उहाँ किन बोल्नु भएको छैन? हो, उहाँले किन बोल्नु भएन? त्यो कुरो गलत हो। किन बोल्नु भएन? उहाँले त बोल्नु पर्यो, किनभने उहाँका मान्छे हुन् त्यहाँ, उहाँले रिफर गरेका मान्छे हुन्। उहाँले त्यसको प्रतिवाद गर्नुभन्दा उहाँले सबैलाई बोलाएर राखेर गर्नुभएको होला, तर गर्नुभएको छैन। म गर्न अनुरोध गर्छु। जस्तो नि डाक्टर साहब, कस्तो कुरा छ भने आयुर्वेदिक उपचार पद्धति साँच्चीकै यो चाहिँ जनताको विश्वास जित्न नसक्या हो कि? अब अलिकति अघि डाक्टर साहबले कुरा निकाल्नुभयो, प्रवक्ताले बोल्नु पर्थ्यो भनेर। दुईवटा कुरा आइरहेछ क्या अहिले। एउटा आयुर्वेदिक उपचार पद्धतिले जनताको मन जित्न सकेन र यो ओझेलमा पर्यो, अर्को सम्बन्धित पक्षले चासो दिएन र यो ओझेलमा पर्यो भनेर बाहिर चर्चा भइरहेछ। वास्तवमा भएको चाहिँ के थियो डाक्टर साहब? दुईवटा कुरा छ क्या हेर्नु बाबु, यसको सोसल साइकोलोजी भन्छ यसलाई। सोसल साइकोलोजी भनेको बाबु, मलाई कोरोना भयो भने म गएर अहिले पनि अदुवा पानी बनाएर खान्छु। म अहिले पनि म जस्तै लाखौँ मान्छेले खान्छ यो देशमा। भन्न के खोज्यो भने खान्छ भन्ने बेला के हुन्छ भने त्यही अदुवा खाएको हो भन्छ। भएको के हो भने यो सोसल स्टिग्मा भन्छ क्या यसलाई। वैज्ञानिकहरू यो स्टिग्माभित्र बस्नु हुँदैन। एउटा आइफोन र एउटा चाइनाले बनाएको फोन, एउटा भारतीयले बनाएको फोन, एउटा कपडा ब्रान्डेड कम्पनीले बनाएको, एउटा सामान्य कम्पनीले बनाएको, एउटा कोराको कपडा, एउटा हाम्रो पालपाली ढाका टोपी, यसैमा मूल्य फरक छ के। त सोसल स्टिग्मा फरक हुन्छ। तर अदुवामा के वैज्ञानिक आधार छ भनेर भनिदिने हाम्रो काम हो। भन्नुपर्छ बेसारमा के वैज्ञानिक आधार छ भनेर भन्नुपर्छ। हाम्रो परम्परादेखि के आधार छ, हाम्रा आयुर्वेदिक टेक्स्टहरूले के भन्छन् र पश्चिमी अन्तर्राष्ट्रिय जगतमा भएको अनुसन्धानलाई एकै ठाउँमा ल्याएर भन्न सक्ने क्षमता भएका वैज्ञानिक यहाँ छन्। तिनले बोलिदिनुपर्छ। मन्त्रालयको प्रवक्तालाई उहाँहरूलाई बोलाएर कसले बोलाउनु पर्ने हो त्यो कुरा अलग हो। तर के भने फेसबुकमा न्युज आउनु हुँदैन, त्यो गलत हो। त्यो परम्परा बस्दाखेरि के भयो भने जनतालाई कन्फ्युजन हुन्छ।
सही सूचना गएन जस्तो गएन, जाँदैन नि। यो कसैले हामीले आधिकारिक ठाउँबाट आउनु पर्यो भने डाक्टर साहब त्यो आधिकारिक ठाउँमा र त्यसले म्याच्योर हुनु पर्यो, परिपक्व हुनु पर्यो। किनभने मेरो फोटो 2 वर्ष पहिलाको फोटो ल्याएर मलाई पनि त्यो फोटोमा राखेँ, म कसैलाई दोष दिनँ। तर के भने प्रक्रिया नपुगेको, यो गलत हो। यस्तो गलत गर्न हुँदैन। किनभने राष्ट्रमा तपाईँ जिल्ला पर्नुहुन्छ, 1 अरब 30 करोड जनशक्ति भएको भारतमा कुनै पनि सन्देश आयुर्वेदबाट बोल्नु पर्यो भने आयुष मिनिस्ट्रीले बोल्छ। पहिला जे बोले, अब कसैले बोल्न पाउँदैन। भनेपछि हामी पनि त्यो बाटोमा जानु पर्थ्यो। अब गएको छैन, जानुपर्छ। भोलिको बाटो त्यही हो। अब नि डाक्टर साहब, जस्तो यहाँ अर्को कुरा पनि के सुनिन्छ भने जस्तो WHO छ नि, WHO ले नै आधुनिक उपचार पद्धति अथवा त्यहाँ औषधि उत्पादन गर्ने कर्पोरेट हाउसहरू, फार्मास्युटिकल्सहरूबाट प्रभावमा परेर है, त्यो अब ठ्याक्कै त्यो भाषा डाक्टर साहबले बुझिहाल्नुभयो मैले भनेको, उनीहरू नै छ र आयुर्वेदलाई महत्त्व दिएनन्। आयुर्वेद उपचार पद्धतिलाई उनीहरूले नै नेग्लिजेन्स गर्नाले आज आयुर्वेद टुरो जस्तो भएको छ र आधुनिक उपचार पद्धति हावी भएको छ पनि भन्छ। यो चाहिँ हो कि होइन? होइन, व्यापारको यो चाहिँ यो फार्मास्युटिकल कम्पनीहरू अथवा विश्व बजारमा व्यापारको आधिपत्य भएको र यसका भएका दुष्परिणामहरूको त हामीले असर हेरेका छौँ। तर अर्थ के हुन्छ भने विश्व स्वास्थ्य सङ्गठन जस्तो जिम्मेवार संस्थामा हामीले हाम्रा कुरा आधिकारिक रूपले बोल्न पनि पर्छ। WHO ले 1978 बाबु संस्था बनायो। उसका बकाइदा वैज्ञानिकहरूको संस्था छ। सेरोमा दिल्लीमा संस्था छ, साउथ इस्ट एसियामा हेर्ने। हामीले त्यहाँ बोल्नुपर्छ, त्यहाँ कराउनुपर्छ र राष्ट्रले कराउनुपर्छ। हाम्रा पनि सरकारी नियन्त्रणभित्र भएका संस्थाहरू छ, यिनीहरू बोल्नुपर्छ र यिनीहरूले प्रक्रिया पुर्याएर बोल्नुपर्छ र जनतालाई गुमराहमा राख्नु हुँदैन, जनतालाई कन्फ्युजनमा राख्नु हुँदैन। एउटा चेयरमा बस्ने डाइरेक्टर जनरलले सरकारले सहयोग गरेन भनेर भन्नु छ भने त्यही टेबलमा बसेर भन्नुपर्छ। मैले भन्न सुहाउँछ, किन म बाहिर छु अहिले, तर त्यहाँको मान्छेहरू त्यहीँभित्र हुनुपर्छ र सरकारले अनदेखा गर्नु हुँदैन। मैले भने नि, एउटा सामान्य मान्छेलाई बाँच्नको लागि कुनै हार्वर्डको लाइब्रेरीबाट किताब आउनु पर्दैन, वैज्ञानिक आउनु पर्दैन। पानी हामी यहीँको पिउँछौँ। मान्छे बाँच्नलाई यहीँ परेको छ र यहीँ सङ्कट छ। उसका निर्देशनहरू, उसका सल्लाहहरू, उसका अनुसन्धानबाट आएका परिणामहरूलाई हामीले ढाल्नुपर्छ र हामी राष्ट्र बोल्नुपर्छ। राष्ट्र चाहिँ कमजोर भइसक्यो। मैले लामो टेलिभिजनमा अन्तर्वार्ता दिँदाखेरि मैले यही आग्रह गरेको थिएँ, हामी बस्नुपर्छ। यो फेब्रुअरीतिरको कुरा हो। मैले आग्रह गरेको थिएँ हामी वैज्ञानिकहरू एक ठाउँ बस्नुपर्छ। बस्नु भएको होला, मलाई बोलाउनु भएन भनेर बस्नु भएको छैन भन्ने, तर देखिँदैन। तर आयुर्वेदको यति डाक्टर साहबहरूले अनुसन्धान गर्नुभएको छ, यसको नतिजा पनि आएको छ। तर किन यसलाई सौताको सन्तान भन्छन् नि, त्यस्तो किन गरिएको छ? यो हामीहरूको यहाँबाट मोटर कमिसन नआउने, यहाँबाट चाहिँ नि कमाइ नहुने, आफ्नै मुलुकमा औषधि उपचारको पद्धतिको विकास गर्दाखेरि जसरी आधुनिक उपचार पद्धतिको गर्दाखेरि जहाँबाट मोटो रकमहरू आएको त हाम्रो अगाडि त्यो त सर्वविदितै छ। चाहे चाइनाबाट औषधि दिँदाखेरि ओम्लीको कुरा होस्, खोपमा आउँछ। यही कारणले यो टुरो जस्तो भएको हो। अब यसका 2-3टा आधार हुन्छ। यो कारण चाहिँ बाबुले भनेका यो एकदमै मेजर कज हो। यो म अर्को कुरा भन्छु, राष्ट्रले राष्ट्रका लागि नसोचेको धेरै वर्ष भयो। राष्ट्रले राष्ट्रका लागि सोच्नुपर्छ। राष्ट्रिय सम्पदाहरूका लागि, ज्ञानहरू, सभ्यता र संस्कृतिका लागि सोच्नुपर्छ। कहीँ यस्तो छुस्स कुरा आउँछ त्यति मात्रै बिलाउँछ। जस्तै प्रधानमन्त्रीजीले केही कुरा गर्नु होला, कसैले केही कुरा गर्नु होला, तर त्यसको प्रणालीगत प्रक्रिया हुँदैन। प्रक्रिया नहुने हुनाले हाम्रो भाषा सिद्धियो, हाम्रो शिक्षा सिद्धियो, हाम्रा सम्पदाहरू सिद्धिए। आजदेखि होइन, 1870देखि यो देशका सम्पदाहरू चोरी भए। 1870देखि लगातार गए। यो देशको सबै सभ्यताहरूमा दखल भयो। तर हामी अरूलाई दोष दिएर होइन, हामीले राष्ट्रिय प्राथमिकताहरू तय गर्नुपर्थ्यो। हामी बिल्कुल बसेर तय गर्नुपर्छ। बाबुलाई म एउटै मात्रै उदाहरण दिन चाहन्छु यसमा। संसारमा सबभन्दा ठुलो महँगो जडीबुटी हो भने याचगुम्बा। याचगुम्बामा राष्ट्रले के लगानी गर्यो त? चप्पल नभएको किसानको छोरो वा छोरी, त्यो बुढो मान्छे याचगुम्बा सङ्कलन गर्न जान्छ। हाम्रा वैज्ञानिकहरूले सुझाउन सकेनन् तिनीहरूका लागि याचगुम्बाका लागि सङ्कलन प्रक्रिया के हो।
यो एचएगुममा किन सङ्कलन गर्छन् र यसको औषधीय बेनिफिट के हो, यहाँका वैज्ञानिकहरू सुतेर बस्ने, त्यो बताउन सकेको भए 10वटा पेटेन्ट हुन्थ्यो, अन्तर्राष्ट्रिय बजारमा जान्थ्यो र 3 वर्षमा यो सबै एचएगुममा सङ्कलन गर्ने मान्छेहरू, त्यहाँको क्षेत्रका मान्छेहरू कयौँ अरबपति हुन्थे। त्यो त सोचिए। सधैँ गरिब बनाइयो। सधैँ गरिब बनाइयो। गरिब बनाएपछि अनुदानमा लगेर त्यहाँ राख्न पाइन्छ, ठग्न पाइन्छ, मान्छेलाई त गरिब होस् भनेर भन्न पाइन्छ, किन मान्छेलाई तुच्छता बोध गराइयो कि हाम्रो आँखै अगाडि हाम्रा सम्पत्तिहरू विदेश पलायन भयो। तपाईँको एचएगुम्बा यो देशमा करिब 500 केजीदेखि 5000 केजीसम्म बन्छ र यो 5000 केजी भनेको 35 लाखको दरले तपाईँले हिसाब गर्नुभयो भने के फरक, यो राष्ट्र कहाँ पुग्थ्यो। त्यसै गरेर अहिले चाहिँ तपाईँको अगर काठको जसको मूल्य 1 केजीको 17 लाख छ, किसानहरूले अगर पुरै लगाएको छ तर त्यसमा वैज्ञानिकहरूको ऊ चाहिएको छ, ज्ञान चाहिएको छ, त्यसमा एउटा भाइरस जानुपर्छ, त्यो दिन सकेको छैन। वैज्ञानिकहरू चाहन्नन्। वैज्ञानिकहरू र हाम्रो राष्ट्रको सम्पूर्ण थ्रस भनेको के हो भने यसलाई के भन्छ भने इम्पोर्ट ओरिएन्टेड रेभिन्यू सिस्टमले चलेको देश। युवराज खत्री एउटा मान्य मन्त्रीज्यूले के बुझ्नु भएको छ र बुझ्नुपर्छ सबै अर्थविदहरूले भने इम्पोर्ट ओरिएन्टेड रेभिन्यू सिस्टमले देश चल्छ भने कहिले विकास हुँदैन, एक्सपोर्ट ओरिएन्टेड रेभिन्यू हुनुपर्थ्यो। त्यसैले गर्दाखेरि सुरुदेखि नै गलत भएको छ यहाँ। त्यो बारेमा हुनसक्छ टाइम लाग्न सक्थ्यो, कसैले सुन्न चाहँदैन, गयो बोल्यो तर सुन्न चाहँदैन। हाम्रो सारा अर्थतन्त्रको जग नै यसमा बेस छ। हाम्रा भन्सारहरूले पैसा दिन सकेनन् भने राष्ट्र चल्दैन भनिन्छ, भन्न खोजेको गलत भयो। गलत भइसक्यो भन्ने कुरा उहाँहरूले थाहा पाउनु भएको होला, तर उहाँहरू गम्भीर हुनुहुन्न। उहाँहरूले उपेक्षा गर्नुभएको छ यो देशका। उहाँहरूको नजरभन्दा बाहिरकालाई चाहिँ वैज्ञानिक होइनन् भन्नुहुन्छ उहाँहरू। म जस्ता साथीहरू कयौँ छन् यहाँ जो यो देखिकन पीडा भोगिकन यो देश छोड्नु हुँदैन भनेर बस्ने वैज्ञानिकहरू साथीहरू छन् यहाँ, पिरो लिन्छन्। अमेरिकामा बस्ने वैज्ञानिकहरू नेपालका लागि पिरो लिन्छन् बाबु। त्यसैले समग्र त राष्ट्र के छ भने राष्ट्रले सही दिशा लिनै सकेको छैन। अघि डाक्टर साहबले भन्नुभयो यो त एकदमै चिन्ताजनक कुरो भयो, सारा नेपालीको लागि चिन्ताजनक कुरो भयो। वास्तविकता यो छ। वास्तविकता भन्दाखेरि पीडा हुन्छ हामी। बिल्कुल। तर नि डाक्टर साहब, कीर्तिपुर राष्ट्रिय आयुर्वेद स्वास्थ्य अनुसन्धान छ नि हाम्रो संस्था, त्यहाँ चाहिँ आजको रिपोर्ट हेर्ने हो भने डाक्टर साहबले यो आउने प्रक्रिया प्रोसिडर गलत भयो भनिरहनु भएको छ। यो सन्तोषजनक कुरा हो, हामीलाई खुसी पनि लाग्छ, तर गलत भयो भनेर डाक्टर साहबले भन्नुभयो। 207 जना त त्यहाँबाट हप्ता दिनमै डिस्चार्ज भएका छन् कोरोना। बिल्कुल एकदमै यथार्थ हो। अनि कस्तो छ भनेपछि 18 महिनाको शिशुको आमादेखि लिएर 76 वर्षसम्मको ज्येष्ठ नागरिकले कोरोना जितेर फर्केको कुरा छ। तर कति ठाउँ कोभिड अस्पताल भनेर एलोपेथिक उपचार गर्ने ठाउँबाट बिरामीहरू नफर्केर मरेको कुरा। बिल्कुल। यो कुरा केही सञ्चार माध्यममा लेखियो, तर जनताले खुसी हुने गरी नेपालमा आयुर्वेदिक उपचार पद्धतिले पनि हप्ता दिनमै बिरामी सन्चो बनायो, यस्तो राम्रो पद्धति रहेछ भनेर बुझ्ने ठाउँ। अघि भन्नुभयो नि डाक्टर साहबले एकद्वार नीति र जहाँ सरकारको आधिकारिक अथेन्टिक ठाउँबाट आउनु पर्थ्यो, त्यो किन नआउला? यसका 2-3टा पक्ष हुन सक्छन्। मेरै मित्रहरू हुन् अहिले कीर्तिपुरको आयुर्वेदिक राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्रमा काम गर्ने साथीहरूलाई म सोध्छु, साथीहरू तपाईँहरूले बिहानदेखि बेलुकासम्म के दिनुभयो त त्यो मान्छेलाई? त्यहाँ जो आउनुभयो कोभिड पोजिटिभ भएर आउनुभयो साथीहरू जो आउनुभयो उहाँहरूलाई के दिनुभयो भनेर सोध्छु। त उहाँहरू एक गरेर बताउनुहुन्छ। अब एक गरेर एक व्यक्तिलाई दिएको कुराहरूका प्रोफाइलहरू रेकर्डहरू उहाँले राख्नुभयो होला, राख्नुहुन्छ। म विश्वस्त छु, किनभने उहाँ क्षमतावान एमडी गरेका साथीहरू हुनुहुन्छ। त्यसमा मलाई कुनै दुविधा छैन। तर के थियो भने राष्ट्रले हरेक हप्ता अहिले भने नि मैले राष्ट्रका निकायहरू, पब्लिक हेल्थ साइन्टिस्टहरू सबै बसेर त्यहाँको डाइरेक्टरहरू, त्यहाँका मान्छेहरूलाई बोलाएर, आयुर्वेदका डाइरेक्टरहरू र बाहिरकालाई बोलाएर ब्रिफिङ गर्नुपर्छ। मन्त्रीज्यूले गर्नु पर्ला, कसले गर्नु पर्ला गरेर प्रवक्ता त हुनसक्छ उहाँले लेखेका कुरा बताउने होला, तर वैज्ञानिकहरू, राष्ट्रिय स्वास्थ्य अनुसन्धान परिषदका वैज्ञानिकहरू एक ठाउँ बस्नुपर्छ, बस्नु भएको होला।
म भन्न सक्दिनँ, तर यो प्रक्रिया गलत थियो। तर महत्त्वमा किन परेन, प्राथमिकतामा किन परेन भने दुईवटा कुरा छ। मैले अहिले एउटा कुरा के भने राष्ट्रका कुनै कुरा पनि महत्त्वमा परेनन्, कुनै कुरा पनि महत्त्वमा परेनन्। नपर्दाको हकमा राष्ट्रले अहिले जति विदेशीलाई रोयल्टी बुझाउनु परेको छ 20 वर्षपछि यो चाहिँ 200 गुणा बढ्छ बाबु, 200 गुणा बढ्छ यो। किन म तपाईँलाई एउटा सानो एक्जाम्पल दिउँ, आज म धेरै चर्चा नगरौँ यसमा। यो गाँजाबाट बनेको औषधि नेपालमा, औषधिको कुरा गरेको छु, औषधि नेपालमा कमसेकम मैले जानकारी भएअनुसार 4 करोडको आउँछ, थोरै मैले भनेको। तर गाँजा किन यो देशमा औषधि बनाउन दिइँदैन? गाँजा यो देशमा औषधि बनायो भने संसारभरि यो राष्ट्रका लागि 1 नम्बरको आम्दानीको स्रोत हुन्छ। गाँजा नसालु रूपमा नहेर्ने, औषधिको रूपमा, र गाँजाबाट बनायो भने 5वटा अरू फाइदा छ। एउटा, गाँजाबाट बनेको कपडा कपासबाट बनेको कपडाभन्दा मूल्यमा, प्रोसेसमा चाहिँ कम खर्च लाग्छ र अति मूल्यवान हुन्छ। गाँजाका त्यो बिउबाट बनाएको जुन बीजबाट बनाएको उसमा 5वटा अहिले म ठ्याक्कै भन्न सकिनँ, 25वटा कि कतिवटा एमाइनो एसिडहरूका प्रकार र एन्टिअक्सिडेन्ट प्रपर्टी छ। हामी कहाँ कुपोषण भएका मान्छेहरूलाई पोषण दिनलाई उपयुक्त छ। नेपालमा गाँजाको तेल, बिउको तेल, भाँगोको तेल यति धेरै आउँछ। अनि इन्भाइरोमेन्टको हिसाबले अति उत्तम छ, सोइलको हिसाबले, पेस्टिसाइडको हिसाबले, जनावरहरूका औषधिको हिसाबले यो छ। तर हामी के भने हामीले राष्ट्रियका स्रोतहरूलाई चाहिँ केमा भनेर बसेका छौँ भने अमेरिकाले संसारभरिले गाँजाको औषधि बनाउन छुट छ, भारतमा छुट छ, चाइनामा औषधि बनाउनमा छुट छ, फाइबर बनाउनमा छुट छ। हामी चाइनाबाट फाइबरहरू किनेर ल्याउँछौँ यहाँ, तर राष्ट्रले आफ्नो चिज जानेन। र यस्ताका लागि हामी 1 दिन दिन सक्दैनौँ। मन्त्रीहरूले 1 घन्टा दिन सक्नुहुन्न उहाँहरूले बसेर। यो के नेपाल 1 नम्बरको बन्छ भनेर तपाईँले भन्नुभयो नि, 1 नम्बर नेपाल बन्नलाई विदेशीहरूले पर्खाल बनाए र त्यही पर्खालको मतियार बने हाम्रा राजनीतिज्ञहरू। एउटा कारण त हो। र म के भन्छु भने जस्तै अहिलेको कृषि मन्त्रीज्यू हुनुहुन्छ, लेखमा उहाँका कुरा सुन्दाखेरि असाध्यै राम्रो लाग्छ, तर उहाँले पनि दिशा बिराउनु भएको छ। मन्त्रीहरू मात्र म भन्दिनँ, प्रशासनका र वैज्ञानिकहरू पनि सर्पेष्ट एक्लाइएका छन् बाबु। यो सम्पूर्ण जगत कस्तो भएको छ भने नेपाल चाहिँ आफ्नो सम्पत्तिमा चाहिँ आफ्नो मूल्य नचिनेको देश भयो र यसरी फोकस गर्नुपर्छ भनेर। अब यहाँ के भइदिन्छ भने अब ती कुराहरू छोडौँ, तर के छ भने कृषिमा लगानी जान्छ, 50% भन्दा बढी लगानी कसैले खाइरहेको छ, किसान कहाँ जाँदैन। बिचौलिया भन्न खोजे, अहिले झन् बिचौलियाहरू झन् बढे, किनभने इन्स्टिट्युसनलाइज भयो कि यो इन्स्टिट्युसनलाइज। अब नि डाक्टर साहब, यो चुनौती आयुर्वेदले देखिरहेको छ, स्वयं हाम्रै शासक वर्गबाट नै देखिएको कुरा त छरप्रष्ट भइहाल्यो। अब एलोपेथिक उपचार पद्धति, आधुनिक उपचार पद्धति र आयुर्वेद उपचार पद्धतिको साझा डेस्क बनाएर हामी देशव्यापी जान सक्ने जुन तपाईँहरूको आयुर्वेद उपचार पद्धति, तपाईँहरूले विकास गरेका औषधिहरू र एलोपेथिकलाई चाहिने मर्ज जस्तो गराएर, मर्जै भनेर एकै ठाउँमा हाल्ने होइन कि साझा डेस्क बनाएर देशव्यापी जान सक्ने सम्भावना कतिको रहन्छ? यो सम्भावना चाहिँ यस्ता सङ्कटहरूले निम्त्याउनुपर्छ र यो सम्भावना हुन्छ। एउटा छातीको विशेषज्ञलाई बाबुले गएर एउटा कोभिड पेसेन्टहरू 10 जना पेसेन्टहरू राखेको छन् उहाँको अस्पतालमा, र त्यो छातीको विशेषज्ञले भोगेको पीडा उहाँले अभिव्यक्त गर्दाखेरि चिकित्सकको हैसियतले कसरी डिल गर्नु पर्ला त्यो आफ्नो ठाउँमा छ, तर उहाँलाई पनि त्यो समस्या परेको छ। र कुनै एउटा कोभिड पोजिटिभ भएको मान्छे त्यो अवस्थामा जानलाई एउटा श्रृङ्खलाबद्ध स्वास्थ्यका चिजहरूमा होसियारी गर्यो भने बचाउन सकिन्छ भन्ने आधारहरू त छन्। आधारहरू छ र यिनीहरू छ, सम्भाव्य आधार होला, भेरिफाई नहोला अहिले, तर सम्भाव्य आधारहरू त छन् नि। यी बारेमा एकै ठाउँ बसेर छलफल गर्नलाई मेरो हकमा मैले प्रमिस गर्न सक्छु, तर म सरकारी संयन्त्रभित्र बसेको मान्छे होइन, तर सरकारी संयन्त्रहरू चाहिँ अगाडि आउनुपर्छ।
त्यहाँका सम्पूर्ण संयन्त्रभित्र बसेका साथीहरूले खुलेर छलफल गर्नुपर्छ र एउटा गाइडलाइनहरू मैले लेख्दा मैले भन्दा त्यही गाइडलाइन होस्, सरकारीले भन्दा नि त्यही गाइडलाइन होस्, हामी त त्यसको प्रतीक्षामा हुनुपर्छ। त्यो भयो, त्यो हुन सक्नुपर्छ र त्यो आवश्यकता हो। किनभने सङ्क्रमण अझ दिनादिन बढ्दैछ, हामीले यसलाई एक दिन पनि ढिलो गर्न हुँदैन। जस्तै आज मेरो एकजना भाइ जस्तै मानेको व्यक्ति पोखरामा उहाँलाई सास फेर्न गाह्रो भयो, उहाँको पिसिआर जाँच भएको छैन। पिसिआर जाँच नेगेटिभ हुनसक्छ, पोजिटिभ हुनसक्छ, किनभने पिसिआर आफै 100% स्योर छैन। कारण के छ भने साइट स्वाब कलेक्सनदेखि लिएर कयौँ कुराहरू कति दिन लाग्ला 70% त्यो कुराहरू छ, तर गर्नुपर्छ। अनि मैले के भनेको थिएँ भने अहिले सामान्यतया आज उहाँ हस्पिटलमा हुनुहुन्छ, त्यहीँको डाक्टरसित कुरा गरेर मैले के अनुरोध गरेँ भने मित्र अरू केही नगर्नुहोस्, 10वटा मरिच लिनुहोस्, 10वटा मरिच लिएर, किन उहाँलाई सास फेर्न अलिक गाह्रो भएको छ, मरिच चाहिँ हरेक 5-5 मिनटमा एउटा मरिच खान दिनुहोस्। पिसाब नपोल्न पाओस्, पानी प्रशस्त दिउँ, दिशा कब्जियत नहोस्। र त्यो मरिचको एउटा ठुलो गुण के छ भने थ्रोटमा भएको, हामीले ठुला कुरा नगरौँ न, मान्छेको भाइरस त अन्त त कहीँ छैन नि त, नाकको पछाडि छ, घाँटीको पछाडिमा छ। त्यहाँ चाहिँ हामीले त्यसलाई एडभर्सिटिज उत्पन्न गर्ने, त्यसले त्यहाँ बच्न नसकोस् त्यो गरौँ। तपाईँले त्यो दिइराख्नुहोस् है, 4 घन्टापछि म फेरि फोन गर्छु भनेको छु। भन्न खोजेको के भने ठुला कुरा होइन, त्यहाँ भाइरस बस्न सकेन त्यो भन्नलाई चाहिँ हार्वर्डले मात्रै बोल्नुपर्ने होइन। त्यो बोल्नलाई चाहिँ हाम्रा वैज्ञानिकहरू क्षमतावान छन्। हाम्रा निको भएर आएका मान्छेहरू नै ठुला वैज्ञानिक हुन्, जसले निको गर्न सकेन। त्यसका सम्भाव्यताहरू भिन्न हुन सक्छन्। एकजना देवघाटको एकजना साथीले फेसबुकमा के अरे आफ्नो भिडियो पोस्ट गर्नुभएको थियो, मैले यो गरेँ र अहिले मेरो 3 चोटि टेस्ट गर्दा नेगेटिभ भयो भन्नुभएको छ। त्यो ज्ञान कम हो र? भनेपछि साझा डेस्क बनाउन तपाईँ तयार हुनुहुन्छ? सम्भावना छ? यहाँ चुनौतीहरू के छन्? दुईटा चुनौती कुरा के छ भने 3-4वटा यस्ता बेलामा 3-4वटा समूह हुन्छ, त्यो अलग कुरा हो। कोही आयुर्वेद भन्ने सुन्न चाहँदैन, कोही आयुर्वेद भन्दा अर्को विकल्प छैन भन्ने पनि छन्। यो हार्डलाइनरहरू आफ्ना ठाउँमा भए, तर बिचमा वैज्ञानिकहरू कहिले पनि हार्डलाइनर हुनु हुँदैन र हुँदैन। जे चिज बाहिरबाट ठुला इन्स्टिट्युटहरूबाट आए त्यही मात्रै भन्ने मान्छेलाई म वैज्ञानिक भन्दिनँ, तिनीहरू स्पोक पर्सन हुन्। यदि अन्तर्राष्ट्रिय के अरे अनुसन्धान संस्थाहरूबाट मात्रै आएको कुरा बोल्ने हो भने त वैज्ञानिक होइन। त्यो किन होइन भने उसले त त्यही कुरा मात्रै बोलेको हो, त्यो स्पोक्स पर्सन हो, म्यान हो, त्यो वैज्ञानिक होइन। वैज्ञानिक भनेको खुला दिलवाला हुनुहुन्छ। मलाई कमसेकम दिनमा एकचोटि विभिन्न ट्रेडिसनल हिलरहरू आयुर्वेदका साथीहरूले फोनमा कुरा हुन्छ। मेरो आग्रह के छ भने उहाँहरूले गर्नुभएको भए शुभकामना छ कि यस्तो छलफल गर्नुहोस्। गर्नुभएको छैन भने ढिलो भएर तपाईँहरूले वैज्ञानिकहरूलाई पठाएर, सोसल साइन्टिस्टहरू, पब्लिक हेल्थ साइन्टिस्टहरूलाई पठाएर के मान्छेले के गर्यो त त्यो पनि त पत्ता लगाउनुहोस्। त्यसपछि आयुर्वेदमा अहिले 6 महिनामा के गर्यो त्यो पनि लेख्नुहोस्। त्यो लेखेर छलफल गर्नुहोस्, त्यो जरुरी हो। अब नि डाक्टर साहब, जस्तो चीनमा सबैभन्दा पहिला वुहानमा कोरोना भाइरस देखियो, चीन धेरै लड्यो। वुहानमा मात्रै त 78 दिन जति लकडाउन गर्यो चीनले। तर चीनले पनि आफ्नो यो एलोपेथिक भन्दा परम्परागत उपचार पद्धतिलाई फलो गरेर अहिले धेरै बिरामीहरू सन्चो भएको कुराहरू हामी पढिरहेका छौँ। त्यो अफ्रिकाका देशहरूमा पनि त्यो देखियो। नेपालले त्यही परम्परागत पद्धति शैलीलाई अनुसरण गरेर यहाँ निको पार्ने सम्भावना रहँदैन? सरकारले त्यो नीति बनाउनु पर्दैन? अब त्यसमा द्वैमत छैन बाबु। द्वैमत किन छैन भने निको कति होला म अहिले भन्न सक्दिनँ, तर निको हुने अरूले गरेका उदाहरणहरूलाई हामीले अनुसरण गर्ने। भारतले गरेका उदाहरणहरूलाई अनुसरण गरौँ। ठुलो पपुलेसनमा मान्छे मर्या होला, इन्फेक्सन होला, त्यो कुरा अलग हो। हजुर, तर म्यानेजमेन्टमा, व्यवस्थापनमा पोजिटिभ हुनुभन्दा पहिला दिनुपर्ने सन्देशहरू पनि दिनलाई हामी चुक्न हुँदैन, किनभने यी त उदाहरणहरू छन्। यसरी चुक्न चाहिँ हुँदैन। अब नि अर्को कुरा, हामीसँग 3 तहको सरकार छ। हामीसँग सङ्घीय सरकार छ, प्रादेशिक सरकार छ, स्थानीय सरकार छ। यी 3 तहसँग आयुर्वेद उपचार पद्धतिले सहकार्य गरेर कुनै एउटा मेकानिजम बनाएर कोरोना विरुद्ध प्रतिरोधात्मक लडाइँ लड्न सक्ने वातावरण बनाउन सक्ने अवस्था देख्नुहुन्छ कि देख्नुहुन्न? अवस्था बनाउन सक्ने र नसक्ने
चाहिँ अहिले मैले भन्न सक्दैन। मेरो तर्फबाट र मेरा जस्ता साथीहरू चाहिँ तयार छौँ, यो चाहिँ हामी भन्न सक्छौँ। तर एउटै कुरा के भयो भने सङ्कट नआइन्जेल परिकल्पना गरिन्छ कि परिकल्पना धेरै गरियो र नचाहिँदा कुराहरूमा हामीले राष्ट्रको धनलाई धेरै खर्च गऱ्यौँ। अब सङ्कट आयो, हामीसित बडा कठिन अवस्था छ आइसकेपछि। तर यो आइसकेपछिको चुनौतीलाई चाहिँ हामीले गम्भीर भएर सोच्नुपर्छ। मलाई अहिले पनि आँसु आउँछ बाबु। एकजना मैले चिनेको साथी, उसको कोरोना पोजिटिभ भयो, पोजिटिभ भएर आयो, उसलाई सरकारले के भन्यो भने तपाईँ घरै बस्नुहोस् भने उसमा लक्षणहरू हुँदै गए। हामी 2 चोटि कल गर्छौँ भने उसले गर्न सकेन। म उसलाई दोष दिन्न सरकारका मान्छेलाई, तर त्यो मेकानिजम भएन। त्यो मान्छे अहिले 14 दिनपछि अहिले ठिक भएर आयो लक्षणहरू, र उसको यो कोभिड पोजिटिभ चाहिँ अझै भइसकेको छैन। त्यो मान्छे रुन्थ्यो। तपाईँ हामीले यसरी मैले अन्तर्वार्ता दिँदा म हाँसेको हुनसक्छु, म सहज हुनसक्छु, तर जसलाई भएको छ नि उसलाई सोसियली आइसोलेट गरिया छ। परिवारले छुन डर भएछ। सरकारले लिएर गएको छ, परिवारले छुन पाएको छैन, लास हेर्न पाएको छैन भन्न खोजे। यो सरकारको मात्रै होइन, संसारभरि भन्न के खोजेको भने हामीले यी चिजहरूको जुन दुर्दशा र दुर्गति जो हुँदैछ, आइरहेको छ, दिनदिनै भइरहेको छ, यसका बारेमा हामी सबै मिलेर लड्नुपर्ने होइन। अलग समूह हुनसक्छ, कोही सोसल सर्भिसमा हुनसक्छ, पोलिटिसियन्सहरू आफ्नो कन्स्टिट्युएन्सीभित्र लागुन्, सरकार आफ्नो हिसाबले सबैलाई चाहिँ कोअर्डिनेट गरोस्, एउटै अम्ब्रेलाभित्र राखोस्। त्यसमा चुकेको छ सरकार। अर्को कुरा नि डाक्टर साहब, जस्तो हामी नेपालीहरूको कोरोना प्रतिरोधात्मक क्षमता धेरै छ भनेर प्रचार प्रसार गरियो। प्रधानमन्त्री ओलीले सार्वभौम सम्पन्न संसदबाटै हाम्रो किचन, नेपालीहरूको भान्सा भनेकै एउटा आयुर्वेदिक हब हो भन्नुभयो। त्यो एउटा सकारात्मक कुरो पनि थियो। उहाँले बेसारलाई प्रमोट गर्नुभयो, तातो पानीलाई प्रमोट गर्नुभयो, त्यो खुसीको कुरा पनि थियो। तर अहिले आएर वात्तै कोरोना सङ्क्रमण बढ्यो, नेपालीहरूको प्रतिरोधात्मक क्षमता छ भन्दै आजको दिनमा हेर्नुहुन्छ भने दिनमा 1000-1200 जना कोरोना सङ्क्रमित थपिरहेको अवस्था छ। यो वात्तै चाहिँ किन बढ्यो डाक्टर साहब? यसमा दुईटा पक्षलाई गम्भीर भएर हेर्नुभयो। राष्ट्रको प्रमुखले बोल्दा राष्ट्रले बोल्ने हो। उहाँको कमजोरी के रह्यो भने उहाँले यथेष्ट वैज्ञानिकहरूसित छलफल गर्नु भएन। चाइनाको राष्ट्रपतिले कुनै कुरा एउटा ट्रेडिसनल इन्स्टिट्युसनमा जाँदा जति बुझ्छ, अथवा साउथ अफ्रिकन कन्ट्रीको एउटा राष्ट्रपतिले जुन बलले बोल्छ त्यो कुरा बोल्नलाई उहाँले हिचकिचाउनु हुन्थेन। तर उहाँले के एउटा गणन्ती कुरा मात्रै गरेर गर्नुभयो। तर कुरा सही थियो, तर यथेष्ट होमवर्क बुझेर गर्नुभयो अथवा नबुझेर गर्नुभयो त्यो अर्को कुरा हो। त्यो होमवर्क पुगेको थिएन। होमवर्क नपुगेको हुनाले उहाँले गल्ती गर्नुभएको कुरा हो। तर के थियो भने सही थियो कुरा। त्यसमा वैज्ञानिक तथ्यताहरू छन्, तथ्यताहरूलाई लिएर बोल्नु पर्थ्यो, अथवा उहाँका सल्लाहकारहरूको कमजोरी हो, त्यो कुरा हो। अर्को के छ भने बाबुले रोग प्रतिरोधात्मक क्षमता हाम्रो छ भन्दा वात्तै किन बढ्यो कोरोना? दुईटा कुरा हुन्छ क्या बाबु। यसमा के हुन्छ भने इन्फेक्सन भाइरस को जुन प्रकारको भाइरस वुहानमा थियो, अहिले नेपालमा आएको भाइरस त्यही हो भनेर भनिँदैन। भाइरस म्युटेट गर्छ। भाइरस म्युटेट गर्दाखेरि सोसियल्ली कयौँ कुराहरू हामीले अरूले भनेका कुराहरूका आधारमा मात्रै सिद्धान्तहरू तय गऱ्यौँ कि हाम्रा यथार्थतालाई हेरेर सिद्धान्तहरू बनाएनन्। यो सिद्धान्तहरू यथार्थतालाई हेरेर नबनाउनुको अर्थ के हो भने यो दौरानमा के कुराहरू कोभिड भएर सन्चो भएका मान्छेहरूले गरेर यी कुराहरू गरेका छन् र यीबाट कोभिड हुने मान्छेहरू त सही भएका छन् भने ती व्यवहारहरू हामीले प्रचार गर्नुपर्थ्यो। त्यो गरेनौँ। त्यो नगरेर मान्छेमा भय प्रचार भयो। डर जुन छ नि बाबु, त्यसले सबभन्दा धेरै ठुलो इम्युनिटी बिगार्छ। साइकोलोजिकल असर त्यहाँ हुन्छ। हो, त्यो भयो। त्यसकारण बढ्यो। अहिले के भएको छ, प्रतिरोधात्मक क्षमता साँच्चीकै बढी हो कि होइन नेपालीहरूको? नेपालीको बढी थियो होला, त्यो टेस्ट नगरिकन मैले बोल्न मिल्दैन। बढी थियो होला, तर डरले घट्यो। तपाईँ डरले घटेको कुरा म एउटा सानो उदाहरण गर्छु। 5 मिनट मान्छे रिसायो भने 15 किलोमिटर दौडिने बल खर्च हुन्छ बाबु। 15 किलोमिटर दौडिने बल। तपाईँ 15 किलोमिटर दौडिनु भएको छैन, तर तपाईँ 1 घन्टा डराउनु त सक्नुहुन्छ। कोभिडमा मान्छे कति घन्टा डराएको छ भनेपछि त्यो डर कसरी हटाउने भन्ने कुराहरू पुगेनन् हाम्रा।
अब नि डाक्टर साहब त्यही त र यी कुराहरू जो अनुभवले हासिल गरेका कुराहरू पुगेनन् के त्यसको कमी कमजोरी भयो। त्यो अब बाबुहरूलाई मेरो के आग्रह रहन्छ, भोलिदेखि तपाईँहरूले कमसेकम 1 या 2 जना 5 जना कोभिड सन्चो भएका मान्छेहरूलाई डिस्टेन्स क्रिएट गरेर तपाईँहरूले चर्चा गर्नुहोस्। त्यो ठुलो कुरा हो। त्यो उसले गरेका प्र्याक्टिसहरू जनतासम्म ल्याइदिउँ, जनतामा ल्याउनुपर्छ। त्यो पनि एउटा उपचार पद्धति हुनसक्छ। अनि ठुलो कुरा नि त्यो हो साँच्चै। त्यसमा वैज्ञानिकहरूले काम हामी त के गर्यो भने जो मरेका छन्, जो बिरामी छन्, जो त्यस्ता भिडियोहरू देखाइदियो, डरलाग्दा दृश्यहरू देखाइदियो, त्यसले झन् जनतालाई अप्ठ्यारो पार्यो, गाह्रो छ। अब नि डाक्टर साहब, जस्तो नेपाल आयुर्वेद जडीबुटी र प्राकृतिक उपचार क्षेत्रमा प्रचुर सम्भावना बोकेको देश हो भनेर हामी भन्छौँ। जसरी जलविद्युतको दोस्रो धनी देश हो, हामी कहाँ 83,000 मेगावाट उत्पादन हुन्छ भन्छौँ, हामी लोड सेडिङले भुक्तभोगी भएका हामी हौँ। त्यसै गरी उपचारको पद्धतिको हिसाबले आयुर्वेदिक जडीबुटीहरू नेपालमा प्रचुर छ भनेर हामीले भन्यौँ। यहाँ चाहिँ लगभग 1000 बढी प्रजातिका चाहिँ बोट बिरुवाहरू हामीसँग छ, जडीबुटी छ, यो उपचार पद्धतिमा प्रयोग हुन्छ भनेर हामी रटान दियौँ। यो वास्तविकता के थियो डाक्टर साहब, हो या होइन? बाबु के हो भने नेपालको एउटा सानो बायोडाइभर्सिटी भन्छ यसलाई। बायोडाइभर्सिटी जो सभ्यता र संस्कृति, जलवायु र यो छ, त्यो एकदमै सानो हुँदाखेरि यसको बायोडाइभर्सिटीको स्ट्याटस चाहिँ 32औं स्थानमा छ भनेको त्यो अति सम्पन्नशाली मानिन्छ स्पेसिसको हिसाबले। तर एउटै प्रजाति हामी कहाँ एकदमै धेरै ठुलो भलौँ भन्यो भने छैन। त्यो हाम्रो किनभने क्षेत्रफल थोरै भएर। र अर्को जडीबुटी नेपालमा 1000 मात्रै होइन, नेपालमा 4500 जडीबुटीहरू छन्। र हामीले गल्ती के गरेका थियौँ भने हामीले जे चिज मैले लेखेँ त्यही हो भन्यौँ, तर हामीले खोज गरेनौँ। र अर्को एउटा गल्ती के भएको थियो भने अन्तर्राष्ट्रिय फोरममा हामीले नन एलाइन स्पेसिस भनेर हाम्रा प्रजातिहरूलाई पनि यो अफ्रिकाबाट आएको भनेर भन्यौँ। आफ्नै प्रजाति जस्तै आलु छ नि, आलु बाबु बाहिरको होइन, आलु बेदमा वर्णन छ। हामीले बाहिरको बनाइदियौँ, मेक्सिकन बनायौँ। तर अब त्यसमा धेरै चर्चा नगरौँ। चर्चा नगरेर हामीले के भन्छ भने राष्ट्रलाई उपयुक्त हुने जडीबुटीहरूको खोजमा र यसको उपयोगमा यो देशमा 40 लाखभन्दा बढी मान्छेहरू स्रोत व्यक्ति छन्। यसका स्रोत व्यक्ति भनेको मैले अब बाबुलाई सोधेँ, तपाईँले तुलसी खानुहुन्छ भन्यो भने तपाईँले मलाई खर्र 5 मिनट भन्न सक्नुहुन्छ। यस्ता भन्न सक्ने व्यक्तिहरू 40 लाखभन्दा बढी छन् नेपालमा। अनि त्यसलाई प्रयोगमा ल्याउनेहरू क्याजुअल युज भन्छ। वर्षमा तपाईँको बच्चा अथवा आमालाई के भयो, कसैलाई के भयो भने दिनुहुन्छ तुलसी, तपाईँले कमसेकम 5 चोटि दिनुहुन्छ। त्यही तुलसीको पात त्यो दिने तपाईँहरूको कमसेकम त्यो दिने मान्छेहरू 30 लाख छन्। कोही भन्ने मात्रै छन्, कोही गर्ने छन्। र त्यसमध्येमा कोही मान्छेहरू गुरु कहाँ जाने भने, पण्डितजी कहाँ जाने भने, कसै कहाँ जाने, मलाई ज्वरो आएको छ म के गरौँ भनेर उहाँले तुलसीको पात निकालेर ब्लड प्रेसर, डायबिटिज सबैमा भन्ने मान्छे 50,000 होलान्। अनि अर्को के छ भने संस्थागत रूपमा अध्ययन गरेकाहरू 2000 होलान्, 4000 होलान्, 10,000 होलान्। यी मान्छे भनेको यी राष्ट्रका सम्पत्ति हुन्। यी सबैको अब त्यसैले गर्दाखेरि के चाहिन्थ्यो भने अस्ति एकजना पत्रकारले त्यो आइसक्यो होला, पत्रकारले सोध्नुभयो नेपालका अवसर के हो र नेपालको दुर्दशा के हो। अवसर भनेको यो ज्ञान हो। यो ज्ञानलाई उपयोगमा ल्याउने र यो ज्ञानलाई अनुसन्धानमा लानु चाहिँ अवसर हो। तर अमेरिकनहरू, युरोपियनहरू र अस्ट्रेलियन, जापानिजहरूले के गर्यो भने यो ज्ञानलाई टपक्क टिपेर गएर 10 वर्ष अनुसन्धान गरे उनीहरूले। तर उहाँको बच्चा, उहाँको घरको प्रत्येक परिवारले जान्दैन थियो। अहिले बेसार खान अमेरिकनले जति अरू कसैले जाने होइन। त्यहाँबाट त्यसलाई के भन्छ, हाइपोथेसिस भन्छ। हाम्रा वैज्ञानिकहरूले भुलेको कुरा त महत्त्व धेरै छ। असाध्यै उहाँका अहिले पनि जनता के गर्छ, हार्वर्ड कुरेर बस्छ, अक्सफोर्ड कुरेर बस्छ अथवा NIH कुरेर बस्छ। हामीले भनेको कुरा विश्वास गर्दैन। यहाँको त्यो वैज्ञानिक कोरा वैज्ञानिक जो राष्ट्रका लागि होइन बनियो, तर त्यो होइन, उसभित्र भिजन भएका मान्छेहरू पनि बायस गरिए। हिजोका बेलामा बायस गरिए होला कसैलाई आजका बेलामा गरियो। राष्ट्रिय मेन स्ट्रिम भनेको देश हो र हामी केही दशकका लागि आएका मान्छे हौँ। हामीले केही गर्न सकेनौँ भने हामी जान्छौँ। यस्ता हजारौँ लाखौँ मान्छे गए
जसले आफ्नो ज्ञान बाहिर ल्याउन सकेनन्। र के भन्छ नेपालीहरू आफ्ना कुरा आयुर्वेदका मान्छेहरू भन्दैनन् भन्छन्। भन्दैनन् होइन, उनीहरूले लेखेर गए, सुनाएर गए। त्यसैले नेपालीलाई गाली गर्ने तरिका मात्रै खोजिएको हो कि आजदेखि होइन 1870देखि यही भएको छ। अब नि डाक्टर साहब, यो आयुर्वेदको कुरा भयो। आयुर्वेद र योगको एकदमै नजिकको सम्बन्ध छ। अब कोरोना सङ्क्रमणलाई कम गर्न, कोरोना सङ्क्रमणको प्रतिरोधको लागि योगको महत्त्व चाहिँ कस्तो छ? अहिले मैले भनिहालेँ बाबा तपाईँलाई, एउटा ठुलो कम्पोनेन्ट भनेको योग हो। हजुर। योगका आसनहरू, प्राणायामहरू, नीतिहरू, प्रक्रियाहरू, हजुर, यी सबै अनि सकारात्मक सोच, धारणा, ध्यान, अरू यी सोचहरू, समाधि, यी बिच चित्तको विस्मयकारी भूमिका, यसलाई नियन्त्रण गर्नलाई यसको रोल छ। यसको रोल अनिवार्य छ। र नेपालमा दिग्गज योगका विशेषज्ञहरू, साधकहरू सबै हुनुहुन्छ। सबै मान्छेहरूमा यो ज्ञान छ र उहाँहरूले आफ्नो बुताले गरिराख्नु भएको पनि छ, नभएको होइन। तर राष्ट्रले बोल्नुपर्ने एउटा मिरर, एउटा प्रदर्शन गर्नुपर्ने कुरा हो, त्यसमा चाहिँ चुक्यो र चुक्यो, अझै पनि ज्ञान छैन। त्यो दुर्दशा हो। जस्तो नेपालमा आयुर्वेद, जडीबुटी र प्राकृतिक उपचार क्षेत्रको विकास र समृद्धिमा प्रचुर सम्भावना छ। त्यो अघि तपाईँले अघि पनि जोड्नु भएको छ। र आधुनिक युगमा त्यो पद्धति विश्वासयोग्य भएन भनिरहन्छन् के। अनि त्यो विश्वासयोग्य नभए हुनाले प्रचुर सम्भावना पनि पछि पर्यो भनेर आरोप लाग्छ आयुर्वेदमाथि। डाक्टर साहबको यसमा के छ? म एउटा उदाहरण यहाँ दिन्छु। जस्तै बासमतीको चामल, नेपाली मार्सीको चामल, कालो बुढो चामल, यी चामलहरू भनेका कहाँका हुन् भने यहाँका हो। हजुर। अब म आग्रह गर्छु, यो चामल कति फलदायी छ भनेर खोज्ने काम तपाईँ वैज्ञानिकहरूको। यहाँ कुनै परम्परा छ, कुनै चिज खाइन्छ, कुनै चिज गरिन्छ भने यो आयुर्वेदका मान्छेको मात्रै होइन, समग्र वैज्ञानिकहरूको रोल हो। यहाँ यो सभ्यतामा यो चलेको छ, यसको के महत्त्व छ। तपाईँ असन्तुष्ट हुनु जायज कुरा हो, तर असन्तुष्टको हिसाबले तपाईँले गाली गर्न पाउनुहुन्न। सन्तुष्ट हुनका लागि के गर्नुपर्छ? तपाईँले खोज्नु पर्यो, त्यो सल्लाह दिनु पर्यो, त्यो खोज्नु पर्यो। मैले जानेको छैन भने मैले अर्कोलाई सोध्नु पर्यो, अथवा मैले ल्याबमा आएर सोध्नु पर्यो। अहिले एउटा कुनै चिकित्सकले यो ब्लाइन्डली गाली गर्नु भनेको दुर्दशा हो उसको दिमागको। भन्न पर्यो, अगाडि आएर बोल्नु पर्यो। हार्वर्डले भनेको मात्रै सही हो भन्न भएन, यो यहाँ चलेको हो। त्यसका लागि के चाहिन्छ? राष्ट्रिय स्तरमा यो गर्न सकिन्छ, अन्तर्राष्ट्रिय संयोजनकारी भूमिका यो गर्न सकिन्छ होला। भोलि हार्वर्डमा जानु पर्ला, त्यो पनि जान सकिन्छ। तर राष्ट्रका रूपमा के भयो भनेर जवाब दिने दायित्व तिम्रो पनि हो। तिमी यो देशका मान्छे हो, एउटा आयुर्वेदको चिकित्सक मात्रै होइन, यो एलोपेथीको चिकित्सकको पनि दायित्व हो। कुनै एउटा बिरामीले बेसार खाएर आउँछ भने बेसार भनेको छुनुहुन्न भन्न पाउँदैनौ तिमीले, किनभने हामीले यो खाएको आज होइन, हामीले 50,000 वर्ष पहिलादेखि खाएको, त्यो त भन्न पर्यो नि। अब नि डाक्टर साहब, यो आयुर्वेदिक उपचार पद्धति भयो, अर्को आधुनिक उपचार पद्धति छ। यो बाहेक पनि हाम्रा विभिन्न जात जातिहरूमा धामी, झाँक्री, लामा, गुरुबा जस्ता चाहिँ नि लोक अनुभव र ज्ञानमा आधारित परम्परागत उपचार पद्धति पनि छन्। अहिलेको युगमा त्यसको महत्त्व के छ? ती उपचार पद्धतिहरूलाई डाक्टर साहबले कसरी हेर्नु भएको छ? म यसका बारेमा एउटा सानो उदाहरण दिएर म भन्छु। जापानमा एउटा वैज्ञानिकले एउटा ठुलो किताब 2018मा निकाल्नुभयो। त्यो किताब चाहिँ पुरै पानीमा हो। त्यो पानीमा के देखियो भने उहाँले हाई सोनिक क्यामेराजहरूबाट खिचेर तपाईँले प्रार्थना गरेर गरेको पानी, मन्त्रहरूका विभिन्न प्रभावबाट भएको पानी, विभिन्न जडीबुटीहरू राखेर तपाईँले पानी पिउँदाखेरिको भाव, त्यसले पानीको आकृतिमा फरक पर्छ। शरीर चाहिँ 60देखि 70% पानी हो। पानी उपयुक्त भयो भने शरीर उपयुक्त हुन्छ भन्ने छ। त्यो पानी हाम्रो धामी र झाँक्रीले मन्त्र फुकेर पानी चलाएर खुवाएको त्यसको आधार हुनसक्छ। तर हाम्रा संस्थाहरू के गरे भने धामी र झाँक्रीलाई गाली गरेर बसे। यो भनेको सबभन्दा ठुलो दुर्दशा हो। हामीले के गर्नु पर्थ्यो? इभन आयुर्वेदका संस्थाहरूले पनि, रोनास्ट भनौँ न, विज्ञान तथा प्रविधि संस्थाहरूले के गर्नु पर्थ्यो भने 50वटा धामीलाई बोलाएर 5 वर्ष लाग्छ भने एक ठाउँमा बोलाएर उनीहरूलाई सम्मानपूर्वक उनीहरूले प्रयोग गरेका चिजहरूको अनुभव र विकास गर्नु पर्थ्यो। त्यहाँ ज्ञान थियो, त्यहाँ प्रविधि थियो,
त्यहाँ वस्तु थियो, प्रयोग गरिएको वस्तु, त्यसको प्रयोग गरिनु पर्थ्यो। कीर्तिपुरको संस्थाको मेन लक्ष्य नै त्यही थियो बाबु। ए त्यो गरिएन, कीर्तिपुरले पनि गरेन। त्यो थियो नेपालमा 40 लाख मान्छेहरूको ज्ञानलाई ल्याएर संरक्षण गर्ने, नेपालमा 45,000 भन्दा बढी हातले लेखेका ग्रन्थहरूको ज्ञान ल्याएर राख्ने, नेपालमा 5,000 भन्दा बढी जडीबुटीहरूको ज्ञान छ, सम्पदा छ, त्यो ल्याएर राख्ने। अनि त्यहाँ बसेर 500 वैज्ञानिक बस्नुपर्ने छ भने नि बस्ने, छलफल गर्ने, राम्रो राष्ट्रका लागि के चाहियो। र संसारमा त न्यू इमर्जिङ डिजिजहरू त आउँदै गयो, नयाँ नयाँ रोगहरू आए। यसका लागि के गर्न सक्छ, नेपालले के दिन सक्छ संसारलाई, त्यसको खोजी गर्ने भनेर 92 करोडमा बनेको संस्था हो। 6 वर्षसम्म एउटा स्नातक विद्यार्थीलाई ल्याएर राखियो। त्यसपछि कयौँ मान्छेहरू जसमा लिडरसिप भएन। अनि राष्ट्रले के गर्छ, त्यहाँका मान्छेहरूलाई राष्ट्रले के गर्छ भने आवधिक बजेटहरू दिन्छ, आवधिक बजेट दिन्छ, करारमा राख्छ मान्छे। यो भनेको ठुलो घात हो देशका लागि। भनेपछि बालुवामा पानी भयो 92 करोड, के काम त्यो। अब किनभने संरचनाहरू 92 करोडमा बन्यो। अहिले कुनै वैज्ञानिकलाई तलब दिँदैन त्यहाँ राम्रोसित भएकालाई। भनेको मतलब राष्ट्रले चिन्न सकेन, होइन चिन्न त कति सकेन बाबु, कति सकेन। अब के कसलाई गाली गर्ने र कसलाई सुनाउने, पीडा हामी सबैको। न अर्थमन्त्रीले बुझे, न प्रधानमन्त्री, न स्वास्थ्य मन्त्री, न वन मन्त्री, न योजना आयोगले बुझ्यो। योजना आयोगका अध्यक्षहरू सबै कुराबाट उपेक्षित भयो आयुर्वेद क्षेत्र। होइन देश उपेक्षित, म चाहिँ त्यो भन्छु। आयुर्वेद एउटा अङ्ग हो, देशै उपेक्षित। अब कतिपय मानिसहरूले के भन्छन् भने एउटा आयुर्वेदिक डक्टर जस्तो तपाईँ हुनुभयो, एउटा आयुर्वेदिक डक्टर, एउटा एलोपेथिक डक्टरको साझा डेस्कबाट हाम्रो जनस्वास्थ्य पद्धतिलाई गाउँ गाउँमा पुर्याइदिन सकेको खण्डमा रोग गाउँमै निको हुन्थ्यो, सहर केन्द्रित हुनु पर्दैन थियो, स्वास्थ्य उपचार यति महँगो हुँदैन थियो। र निकै महँगो साबित भएको स्वास्थ्य उपचारमा नेपालीहरूको स्वास्थ्य स्तर पनि बढ्ने गर्थ्यो भनेर धेरै मान्छेहरूले, कतिपय मान्छेहरूले विभिन्न फोरममा छलफल गर्छन् कि डाक्टर साहब एकदमै महँगो भयो सहर केन्द्रित उपचार पद्धति। यो दुईटालाई अघि मैले दुईटा मिलाउने कुरा पनि गरेँ। यो गरेपछि नेपालीको स्वास्थ्य स्तर अलिकति माथि उठ्थ्यो कि भन्ने उनीहरूको एउटा तर्क छ। यसलाई चाहिँ डाक्टर साहबले कसरी लिनु? म यसलाई सकारात्मक मान्छु, तर यसका प्रक्रियाहरू अलिकति भिन्न हुन सक्छन्। हजुर, तपाईँले ड्राइभरलाई राम्रोसित एजुकेट गर्दाखेरि एक्सिडेन्ट घट्यो घटेन, एक्सिडेन्टको दुर्दशा तपाईँले बचाउनु भयो भने कयौँ मान्छेहरू मरे नि। एक्सिडेन्ट भएपछि बाँच्ने अलग कुरा हो, एक्सिडेन्ट हुनै नदिनु एउटा कुरा हो। एक्सिडेन्ट नहुन दिनका लागि, कम गर्नका लागि एजुकेसन दिइन्थ्यो। एउटा कुरा के भने पुरा चिकित्सा जगत आयुर्वेद एलोपेथीले के बुझ्नु छ भने रोग लाग्नुभन्दा पहिल्यै काम गर्नुपर्छ है बन्नुपर्छ। सबै चिकित्सकहरूको दायित्व त्यो हो। चिकित्सकहरूको सङ्ख्या बढेर चिकित्सा बढ्दैन। म बाबुलाई भनौँ, अस्पतालहरू धेरै खुलेर सन्चो हुने होइन, त्यहाँदेखि कुरा सुरु गर्नु पर्यो। हामीले केले स्वास्थ्यलाई प्रभाव पार्छ भन्ने कुराको खोजी भएन हामी कहाँ। राष्ट्रका लागि लेखमा बस्ने मान्छेको रगतमा किन रगत पातलो हुन्छ, उनले के खाएर हुन्छ भन्ने कुराको खोज भएन हामी कहाँ। राष्ट्रका लागि चाहिने अन्तर्निहित वस्तुहरूका बारेमा काम गर्नुपर्छ। त्यसैले हामी के भन्छौँ कहिलेकाहीँ, एउटा आफूलाई रिस उठ्यो भने अथवा मजाकमा के भन्छ भने हेल्थ इन्स्टिट्युसन होइनन्, यी डिजिज इन्स्टिट्युसन हुन्। हेल्थ भनेको अलग कुरा हो, त्यसमा फोकस हुनु पर्थ्यो पहिलो कुरा, त्यसमा एकै ठाउँमा आउनुपर्छ। आयुर्वेद एलोपेथी मात्रै होइन बाबु, खाद्यका विज्ञहरू आउनुपर्छ, पानीका विज्ञहरू आउनुपर्छ, वातावरणका विज्ञहरू आउनुपर्छ, र ज्ञान पोल्युटेड भएको छ नि त्यसका विज्ञहरू आउनुपर्छ। एकै ठाउँ बसेर कुरा गर्नुपर्छ। त्यही भित्रबाट के गर्नुपर्छ भने सबैले सिकाउनुपर्छ कि हाम्रो गुन्द्रुकमा के छ, हाम्रो कागुनुमा के छ, हाम्रो कोदोमा के छ, त्यही सिस्नुमा के छ, त्यहीँबाट सिकाउनुपर्छ। त्यसलाई कसरी लगाउने पनि सिकाउनुपर्छ। तिमीले कसरी चुरोट खाएर तिमीले टिमुर टिप्यौ भने अल्फा टक्सिन हुन्छ, त्यही बताउनुपर्छ, विषादी हुन्छ त। ए खाना खाँदै टिमुर टिप्यो भने त्यहाँदेखि बताउनु छैन त्यो हामीले, होइन त्यहीँदेखि बताउनुपर्छ बाबु। यो सम्भव छ हाम्रो नेपालीहरूको स्वास्थ्य स्तरलाई। त्यसैले के थियो भने कीर्तिपुरको लक्ष्य त्यो थियो बाबु। यसले के थियो भने उपचारमा मात्रै होइन, यसले त्यो तालिम भन्ने अन्तिममा राखेको शब्द छ नि, तालिमको अर्थ के थियो भने किसानहरूलाई तालिम दिने, जडीबुटीको खेती कसरी गर्ने, व्यवहार कसरी गर्ने, स्वस्थ रहने उपायहरू के गर्ने, त्यो तालिम डेलिभरी गर्ने भने त्यसको मोटो नै चेन्ज भयो। मोटो चेन्ज हुन त्यहाँको नेतृत्वलाई दोष दिन्न,
दोष सरकारले के गरेन भने अहिले पनि सरकारले त्यहाँ कर्मचारी राख्छ 6 महिनाको लागि। वैज्ञानिक 6 महिनाको हुँदैन भाउ। त्यो वैज्ञानिकले कुनै अनुसन्धान गर्यो भने ठुलो उपलब्धि हुन्छ। त्यो अर्को अस्पताल बनेको होइन। त्यो अर्को अस्पताल कुनै कहीँको अस्पतालको सट्टामा त्यहाँ 25 बेडको अस्पताल बनाइएको होइन। त्यहाँ अनुसन्धानका लागि बनाइएका हुन्। अस्पताल पनि चाहिन्छ भनेर बनाइयो। चाइनिज सरकारले 92 करोड त्यसै खर्च गरेको होइन कि। त्यसको प्रारम्भिक प्रस्तावना पेश गर्नेमा म एकजना थिएँ। त्यसैले त्यसको मर्म मैले बुझेको थिएँ। माया छ त्यसको मर्म त्यो। र रोनासले पनि भनौँ न विज्ञान तथा प्रविधि त्यसले पनि नासले पनि त्यही गर्नु पर्थ्यो यो देशका लागि चाहिने। त्यो कुराहरू भएनन्। अहिले एउटा ठुलो इन्स्टिट्युट बन्दैछ। त्यसमा मलाई छलफलमा बोलाइन्छ काठमाडौँ युनिभर्सिटीको हाइटेक युनिभर्सिटी। त्यसमा दुईटा छलफल गरेको छु, एप्रोप्रिएट टेक्नोलोजी और हाइटेक टेक्नोलोजी के डेभलप गर्ने। एप्रोप्रिएट टेक्नोलोजी हाम्रा लागि के एप्रोप्रिएट हो, जुम्लाका लागि एप्रोप्रिएट के हो, डोल्पाका लागि एप्रोप्रिएट के हो, विराटनगरका लागि हाइटेक हुनसक्छ, चितवनका लागि हाइटेक हुनसक्छ। यसरी चाहिँ हामी छलफल गर्नुपर्छ र यो सबैको थ्रस एकै ठाउँ आउनुपर्छ, तब मात्रै स्वास्थ्य बन्छ। अब नि डाक्टर साहब, म अन्तिमतिर छु, कुराकानी लामो पनि भयो, तर यही कोभिड-19 फैलिँदै गर्दाखेरि एकजना आयुर्वेदकै हेटौडाका आयुर्वेदकै चिकित्सकले कोरोनाको औषधि पत्ता लगाउनु भयो भनेर पनि आए। त्यो वास्तवमा के थियो? त्यसलाई सरकारले प्रमोसन पनि गर्न होइन। उहाँ आयुर्वेदको चिकित्सक होइन, उहाँ वन विज्ञान अध्ययन संस्थानको उहाँ त्यहाँ एउटा केमिस्ट, सिनियर केमिस्टहरू अथवा फाइटो आयुर्वेदसँग सम्बन्धितै थियो होइन। त्यो औषधि जडीबुटीमा आधारित थियो, जडीबुटीमा आधारित थियो। त्यो उहाँलाई कसैले कुनै ज्ञान अनुसार यसले नै काम गर्न सक्छ है भनेर उहाँलाई भनेको थियो र भन्नु स्वाभाविक हो। तपाईँलाई मैले फोन गरेर मेरो श्रीमतीलाई यसो रुगाखोकी लाग्यो के खाम भन्नुभयो भने मैले भन्छु, त्यस्तै गरेर भनिया हो। र उहाँले त्यो ल्याबमा चाहिँ उहाँले के भन्नुभयो भने मैले यो कोरोनाको लागि काम गर्छ भनेर भन्नुभयो। त्यो पनि सही हो, मेरो सही भन्नुपर्थ्यो त्यो उहाँले भन्नुभयो। तर राष्ट्रले के गर्नु पर्थ्यो भने उहाँलाई सम्मानसित ल्याउनु पर्थ्यो। त्यो पनि मतलब गरे राष्ट्रिय उसमा स्ट्रिममा ल्याएर उहाँले गरेका कामहरूलाई चाहिँ वैज्ञानिकहरूको समूह राखेर खोज हुनु पर्थ्यो। न त्यो खोजमा स्वास्थ्य मन्त्री, न विज्ञानका ठुला ठुला शोध संस्थाहरू, न अन्य कन्सर्न संस्थाहरू सिरियस भए। तर यस्तै कुरो गर्दाखेरि नि डाक्टर साहब, मसँग एकजना मुस्ताङका सांसद प्रेम तुलाचन भन्नेले कोभिड भर्खर सुरु हुँदै गर्दा उहाँले संसदमा पनि बोल्नु मह हाम्रोतिर पाइने पहाडी इलाकामा पाइने महमा कोरोनालाई जित्ने क्षमता छ, यो मह कोरोनाको औषधि हुनसक्छ भनेर उहाँले संसदमा बोल्नु पनि भयो। उहाँले प्रधानमन्त्रीलाई एक बट्टा मह दिएर यसलाई चाहिँ छलफलका लागि अगाडि बढाउनुहोस् पनि भन्नुभयो। स्वास्थ्य मन्त्रीलाई पनि गर्नुभयो। मैले अन्तर्वार्ता पनि ल्याएँ, तर उहाँले म बुलन्द आवाज उठाउँछु संसदमा भन्नुहुन्थ्यो, त्यो पनि उहाँको पानीको फोका जस्तै फुटेर गयो। त्यही पनि मतलब छैन, एउटा सांसदले बोल्दा त यहाँ मतलब भएको छैन डाक्टर साहब। होइन, अब त्यत्रो गरिमामय सांसदले बोल्दा हुँदैन भनेपछि हामीले बोल्दा के हुन्छ। महमा हिजो एउटा वेबमा बस्दाखेरि एकजना वैज्ञानिकले सोध्नुभयो महको खाने तरिकाहरू। मह के हुन्छ भने तपाईँलाई ल्याएर 10वटा मह एकै ठाउँ राखेर तपाईँलाई भन्यो म रहँला नरहँला, तपाईँ रहनुहोला नरहनुहोला, तर राष्ट्रले चुक्न हुँदैन, यो चुक्यो। अब यही कुरामा एलोपेथिकका डाक्टर रविन्द्र पाण्डेसँग मैले कुरा गरेको थिएँ। उहाँले त म बारम्बार आयुर्वेदिक प्राकृतिक उपचार पद्धति, परम्परागत उपचार पद्धतिलाई टेवा दिउँ, म एलोपेथिकको डाक्टर हुँ, तर हाम्रो देशमा अथवा चीनले गरेको अथवा विभिन्न अफ्रिकन मुलुकले गरेको इतिहास हेर्दा, त्यो नजिर हेर्दा हामी कहाँ पनि सम्भव छ। एलोपेथिकलाई सँगसँगै आयुर्वेदलाई नै महत्त्व दियो भने म बारम्बार बोलिरहेको छु, तर सम्बन्धित पक्षले गर्दैन भनेर एलोपेथिककै डाक्टरले चिन्ता व्यक्त गर्नुभएको थियो मसँग। होइन, यस्ता चिन्ता व्यक्त गर्ने धेरै साथीहरू हुनुहुन्छ, एलोपेथीका धेरै चिकित्सकहरू हुनुहुन्छ। हजुर, किनभने म त 12 वर्ष स्वास्थ्य अनुसन्धान परिषदमा बसेँ नि, सबै मलाई पनि थाहा छ, नभएको होइन। तर कारण के भने जब उहाँ काम गर्ने टेबलमा आउनुहुन्छ, कुर्सीमा आउनुहुन्छ, उहाँ सबै बिर्सिनुहुन्छ कि त्यो सबभन्दा ठुलो दुर्भाग्य हो। पहिलेदेखि हुँदै आएको कुरा यही हो। अब नि डाक्टर साहब, अन्तिम प्रश्न सोध्छु म, नेपालको आर्थिक सामाजिक समृद्धिका लागि आयुर्वेदको भूमिका कतिको निर्णायक र महत्त्वपूर्ण देख्नुहुन्छ र आयुर्वेदको भविष्य अब कस्तो देख्नुहुन्छ? म पहिलो अन्तिम प्रश्नलाई पहिला जवाफ दिउँ। आयुर्वेदको भविष्य कमजोर छैन, किनभने संसारलाई के भनिन्छ भने वाट इज द बेस्ट यु हेभ टु युज इट।
जो उपयुक्त हुन्छ त्यो प्रयोग गर्नुपर्छ। तपाईको घर परिवारमा तपाईले एउटा कुनै चियाको रूपमा काडाको रूपमा नित्य खान थाल्नुभयो, त्यो घिउकुमारी हुनसक्छ, तुलसी हुनसक्छ, के खान थाल्नुभयो भने त्यो ज्ञानको स्रोत चाहिँ आयुर्वेद हो। त्यसैले आयुर्वेदको भविष्य बडा उज्जवल छ। चिकित्साको हिसाबले, रोकथामको हिसाबले, रोग लाग्नै नदिनका लागि कयौँ योगका प्रविधिहरू सबै उपयुक्त छ। त्यसैले त्यसमा धेरै ठुलो चिन्ता छैन। आर्थिक समृद्धिको कुरा, चिन्ताको एउटै पक्ष के छ भने दुईटा किसिमको वैज्ञानिकहरूमा दुईटा किसिमको होडबाजी चल्छ। एउटा के हुन्छ, त्यो ट्याक्सस बकाटा तपाईँले लौट सल्लाह सुन्नुभएको थियो। लौट सल्लाह प्राकृतिक रूपमा हुने, त्यसमा एन्टी क्यान्सर प्रपर्टीहरू हुन्थ्यो छ, तर त्यसलाई लगेर सिन्थेटिक बनाइयो। सिन्थेटिक भनेको केमिकल सिन्थेसिस गरियो, त्यसका साइड इफेक्टहरू तीव्र भए। त्यो एउटा चिन्ता के हो भने संसारका लागि कुनै पनि खाद्यान्नको जिएमओ गरिने, जेनेटिकली मोडिफाई गरिने र कुनै पनि चिज आफ्नो आधिपत्यमा राख्ने। तपाईको यो सयपत्रीको फुलको बिउ अमेरिकाबाट आउँछ, जापानबाट आउँछ, हल्यान्डबाट आउँछ। त्यो आधिपत्यता हो। त्यो आधिपत्यता चाहिँ डरलाग्दो छ। त्यो डरलाग्दो, त्यसका बारेमा चर्चा नगरौँ। तर राष्ट्रले सोच्नुपर्ने अहिलेको गम्भीर समयमा सोच्नुपर्ने के हो भने आयुर्वेदका हरेक विधिहरूको परीक्षण गर। कुनै दुविधा छैन। त्यो मैले मात्रै गर्ने होइन, तिमी एलोपेथीको डाक्टर हो भने तिम्रो पनि दायित्व हो। तिमी जसरी प्रश्न अहिले सोध्छौ सोध, त्यो जवाफ मैले दिन सक्ने म दिन्छु, सकिनँ भने तिमी पनि आउसँगै बसेर काम गर्नुपर्छ, रिसर्च गरौँ। किनभने नेपालमा मैले एकचोटि बाबुलाई, अब अन्तिममा म के भन्छु भने एकचोटि म त्यहाँ कीर्तिपुरको अध्यक्ष हुँदाखेरि मैले 40वटा शोध राष्ट्रिय स्तरका अनुसन्धान संस्थाका त्यहाँका कार्यकारी प्रमुखहरू सबैलाई बोलाएर एक दिनको कन्सल्टेटिभ मिटिङ बोलाएको थिएँ। मेरो मिटिङको सुरुवात के थियो भने शून्यबाट सुरु गरौँ। त्यसपछि सबैले हामीले गरेका कुराहरू एकचोटि समीक्षा गरौँ। समीक्षा हुँदाखेरि नेपालमा 5वटा 6वटा गल्तीहरू भए। कुनै पनि अनुसन्धान दीर्घकालीन रूपमा निरन्तर गरिएन, त्यसलाई भन्छ सडक टाले जस्तो भयो। दोस्रो के भयो भने कुनै पनि अनुसन्धान राष्ट्रिय रूपमा दर्ता नभइकन अन्तर्राष्ट्रिय बजारमा बिना पैसा बिक्री भए, त्यसलाई इन्टेलेक्चुअल मिसएप्रोप्रिएसन भन्छ, चोरी भए, जैविक चोरी भए। नेपाल यस्तो देश भयो, कुनै पनि विषय र वस्तु बिना पैसा कसैले आएर पनि लान सक्ने देश हो। यहाँ राष्ट्रिय कानुन बलिया भएनन्। चौथो कुरा के भने वैज्ञानिक भनेको यस्तो तुच्छ जात हो जसलाई कुनै सम्मानको जरुरत छैन भनेर राष्ट्रले सोध्यो, अपहेलित भए। अनि अन्तिममा हाम्रो 50 वर्षको अनुभव के हो भने सानो शून्य थियो पहिला, अहिले ठुलो शून्य हो, यति फरक हो भनेर एकदमै पीडा पुगेको थियौँ। र त्यतिखेर हामीले केही संस्थाहरूले एउटा सहमति पत्र गरेका थियौँ। त्यो दिन मात्रै होइन, त्यसलाई फलोअप गरेका थियौँ। मैले जे काम गर्छु तपाईँले त्यो काम नगर्ने, त्यही कामका लागि तपाईँले त्यसैको अर्को पाटोको काम गरिदिनुहोस्। अर्कोले अर्को पाटो गरेर 5 वर्षमा हामीले 5वटा नयाँ औषधिहरूको आविष्कार गरौँ भनेर भनेका थियौँ। तर हाम्रो वैज्ञानिकहरूका लागि तलब दिएन, हाम्रो वैज्ञानिकहरूलाई स्थायी गर्नुपर्छ भने यो गरिएन र कुनै प्रकारको बजेट पनि आउँथेन। र विदेशी संस्थाहरू पैसा दिन तयार थिए, तर के थियो भने आयुर्वेदका मान्छे भनेका सबभन्दा कमजोर मनोविज्ञान भएका मान्छे भनिन्छ यहाँ। र अर्को के भने राष्ट्रका लागि सोच्ने मान्छे त उपयुक्त हो नै भनिँदैन। यो सबभन्दा ठुलो दुर्दशा हो। यो मैले भन्दा र मेरा सिनियर सोसल साइन्टिस्टहरूलाई कुरा गर्नुहोस्, उहाँले पनि यही बोली बोल्नुहुन्छ। अलि फरक होला, मैले यो बोलेँ। अहिलेका युथहरूलाई सोध्नुहोस्, यहाँ केही छैन भन्छन्, विदेशिन्छन् भनेपछि कत्रो रिक्तता होला यो देश। त्यसैले त्यो भयावह स्थिति सबभन्दा ठुलो डरलाग्दो हुन्छ। सभ्यता कुनै एक शताब्दीको होइन। सभ्यता भने तोयनाथको पात्रो पल्टाएर हेर्नुहोस्, हाम्रो सभ्यताको प्रारम्भिक चाहिँ 1 अरब 90 करोड वर्षभन्दा पुरानो छ होला। अर्को सभ्यता थियो होला, ती अलग कुरा हुन्, तर मानवीय सभ्यता थिए। त्यसैले बाबु तपाईँहरू जस्ताको एउटा ठुलो रोल छ। तपाईँहरूले सचेत बनाउनुहोस्। तपाईँहरूले कुनै पनि प्रश्न सोध्नलाई नहिचकिचाउनुहोस्।
किनभने यो राष्ट्रका लागि हो। अब नि डाक्टर साहब, कोरोनाले जनता आक्रान्त छन्। मैले केही कुराहरू छुटा पनि हुन सक्छु। कोरोनासँग सम्बन्धित बिरामीहरू यति बेला तपाईँलाई हेरेर बसिरहेछन्, तपाईँले उनीहरूको मनोबल बढाइदिनु छ। मैले कुनै प्रश्न छुटा पनि हुन सक्छु, उनीहरूलाई के भन्नुहुन्छ र मैले सोध्न छुटाएको प्रश्न केही छ भने डाक्टर साहब म एउटा कुरा के आग्रह गर्छु सबै साथीहरूलाई भने एउटा काम जरुर गर्नुहोस्, कोरोना नेगेटिभ भएर फर्किएका साथीभाइहरू जो छन् उनीहरूसित चर्चा गर्न नछोड्नु होला। त्यो सबभन्दा ठुलो ज्ञान हो। अर्को, तपाईँले गर्नुभएका सम्पूर्ण बानी व्यवहार र खानपिनहरू पानहरू यी सबै चिजहरूमा धेरै प्रतिशत सत्यता छ। जस्तै जाँड रक्सीमा भनेको होइन, मसलाहरू यी सबै चिजमा सत्यता छ। तिनीहरूलाई प्रयोग गर्नलाई नजिकैका आयुर्वेद विज्ञ कोही जो जानेका मान्छे छन् उनीहरूसित सल्लाह गर्नुहोस्। आवश्यक पर्यो भने मसित पनि सल्लाह गर्नुहोस्, सबैसित सल्लाह गर्नुहोस्। त्यसमा दुविधा छैन। तपाईँहरूलाई कसैले प्रश्न गर्यो भने म उपलब्ध हुन सकेँ भने म जवाफ दिन्छु। यदि कसैले भन्यो कि यसले हुँदैन भन्छ भने हुँदैन भन्ने अलग कुरा हो, तर यसका फाइदाहरू छन्। यसले सबभन्दा ठुलो कुरा भय नगर्नु होला। साथी र संवेदना र सहानुभूति र समूह मिलेर बस्ने हामी जाति हो। यसमा चाहिँ कसैलाई पनि नअल्झाउनु होला। कोही कोभिड पोजिटिभ भएर उसको न गल्ती छ, उसका परिवारलाई न समस्या हुन नदिनु होला। म अनुरोध गर्छु, यदि आवश्यक पर्यो भने म यो उमेरको चिकित्सक भएर पनि मैले कोरोना पोजिटिभ भएका साथीहरूसित बसेर चर्चा गरेको छु। मेरो आग्रह के छ भने यति धेरै भय उत्पन्न नगरिदिनु होला। आवश्यक सरकारले निर्दिष्ट गरेका सबै सन्देशहरू मान्नुहोस्, त्यो अनिवार्य शर्त हुन्छ। तर के छ भने मान्छेका संवेदना चाहिँ नहराउनुहोस्। त्यो संवेदना हराउने बित्तिकै तपाईँको व्याधि क्षमता घट्छ। तपाईँलाई घृणा गर्ने बित्तिकै तपाईँभित्रको व्याधि क्षमता घट्छ। त्यो गर्नु होला, त्यही ठुलो आग्रह छ। हस् डाक्टर साहब, समय दिनुभयो। आम जनतालाई, नागरिकलाई वास्तविकता र कोरोना कसरी अझै त्यसलाई कोरोना लागे तापनि मनोबल कसरी बढाएपछि त्यसलाई कमजोर पार्न सकिन्छ भन्ने कुरा तपाईँले आज जानकारी गराइदिनु भयो। तपाईँलाई हार्दिक धन्यवाद। धन्यवाद।